है। ओके, सबैजनालाई चाहिँ धेरै धेरै नमस्कार, धन्यवाद पनि नमस्कार। र हामी पछिल्लो द स्कुल अफ साइकोलोजी नेपाल, साइक्लिक्स फाउन्डेसन, रोटरी क्लब अफ न्यू रोड र त्यसै गरेर चाहिँ सहआयोजनामा चाहिँ हामीसित युथ काउन्सिल लगायतको चाहिँ विभिन्न सङ्घ संस्थाहरूसित चाहिँ सहकार्य गरेर चाहिँ हामीले जुन यो 9 दिने हामीले मानसिक स्वास्थ्य प्रवर्धन, खास गरेर चाहिँ युवाहरूको मानसिक स्वास्थ्य प्रवर्धनको लागि चाहिँ हामीले जुन प्रोग्राम सुरु गरेका छौँ, आज हामी 4थो दिनमा छौँ र सम्पूर्ण जतिजना आउनुभएको छ सबैलाई चाहिँ हाम्रो तर्फबाट अभिवादन, नमस्कार हैन। र त्यसै गरेर चाहिँ हाम्रो आजको मुख्य आकर्षणको रूपमा चाहिँ हामीसित 3 जना वक्ता हुनुहुन्छ। खास गरेर हाम्रो दिव्यराज पौडेल सर हुनुहुन्छ, उहाँ चाहिँ नेपाल रेड क्रस सोसाइटीबाट चाहिँ आउनुभएको छ भने त्यसै गरेर चाहिँ हाम्रो सरिन श्रेष्ठ सर हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो रोटरी क्लब अफ न्यू रोडबाट चाहिँ आउनुभएको छ भने त्यसै गरेर चाहिँ हाम्रो पदमराज जोशी सर हुनुहुन्छ, उहाँ चाहिँ द स्कुल अफ साइकोलोजी नेपाललाई रिप्रेजेन्ट गरिराख्नु भएको छ। र अब ढिलो नगरिकन म चाहिँ किन अलरेडी हामी 4-5 मिनट ढिलो भइसकेको, 10 मिनट जति भइसकेको छ र ढिलो नगरिकन अब यो भूमिका नबाधिकन हामी आजको प्रत्येक सेसनमा चाहिँ जुन हाम्रो सरहरू, वक्ता सरहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ 20 देखि 25 मिनटको टेन्टेटिभ टाइममा चाहिँ आफ्नो प्रस्तुतिलाई चाहिँ कम्प्लिट गर्नुहुनेछ भने त्यसपछि चाहिँ हाम्रो जति पनि हाम्रो इन्टरेक्सन सेसन रहनेछ र खास गरेर चाहिँ इन्टरेक्सन सेसनमा तपाईँ हामीलाई लागेका प्रश्नहरू, जिज्ञासाहरू चाहिँ तपाईँले च्याट बक्समा राख्न सक्नुहुनेछ र 3 जनाकै प्रस्तुति कम्प्लिट भइसकेपछि चाहिँ हामी तपाईँको प्रश्नहरू, जिज्ञासाहरू लिनेछौँ भने त्यसै गरेर चाहिँ हामीलाई फेसबुकबाट पनि जतिले सुनिराख्नु भएको छ या लाइभ हेरिराख्नु भएको छ उहाँहरूले पनि कमेन्ट बक्समा गएर चाहिँ तपाईँको केही जिज्ञासाहरू रहेछ भने त्यो जिज्ञासा राख्नुभयो भने हामी, हाम्रो टिमले चाहिँ त्यताबाट पनि तपाईँको जिज्ञासाहरूलाई चाहिँ यतातिर ल्याउने प्रयास गर्नेछौँ। र अब ढिलो नगरिकन आजको हाम्रो विषयवस्तु छ खास गरेर चाहिँ भलिन्टियरिजमले गर्दाखेरि चाहिँ मानसिक स्वास्थ्यलाई चाहिँ कसरी सहयोग गरेको छ त, या मानसिक स्वास्थ्य प्रतिमा भलिन्टियरिजम र युथको भलिन्टियरिजममा चाहिँ युथको इङ्गेजमेन्ट र त्यसले चाहिँ मानसिक स्वास्थ्यमा कस्तो असर पर्ने गरेको छ त भन्ने सन्दर्भमा केन्द्रित भएर चाहिँ हाम्रो आजको कुराकानी गर्न गइरहेका छौँ। र आजको कुराकानीको लागि चाहिँ हामीसित 3 जना वक्ता हुनुहुन्छ र हामीसित चाहिँ खास गरेर आजको तीनै चिफ स्पिकरको रूपमा चाहिँ जुन सरहरू हुनुहुन्छ उहाँहरूमध्ये सबैभन्दा पहिले मैले दिव्यराज पौडेल सरलाई चाहिँ आफ्नो कुरा राखिदिनुको लागि चाहिँ आग्रह गरेर त्यो राख्नुभन्दा पहिले उहाँ चाहिँ लामो समयदेखि चाहिँ नेपालमा रेड क्रस सोसाइटीले चाहिँ कसरी काम गरिराखेको छ अनि भलिन्टियरिजममा चाहिँ युथहरूलाई चाहिँ कसरी इङ्गेज गरिराखेका छौँ भन्ने सन्दर्भमा केन्द्रित भएर चाहिँ उहाँले युथ इङ्गेजमेन्ट अन भलिन्टियरिजम र रोल अफ नेपाल रेड क्रस सोसाइटीको नेपालमा चाहिँ के रोल छ भन्ने सन्दर्भमा चाहिँ उहाँले प्रस्तुत गरिराख्नु भएको छ र उहाँसित चाहिँ लामो अनुभव छ। खास गरेर उहाँले अहिले चाहिँ उहाँ करेन्टली डाइरेक्टर ह्युमेनिटेरियन भ्याल्यु एन्ड कम्युनिकेसन नेपाल रेड क्रस सोसाइटीको पदमा आसीन भएर चाहिँ काम गरिराख्नु भएको छ र लामो समयको चाहिँ यो फिल्डको चाहिँ अनुभव छ। र अबको फ्लोर म हाम्रो दिव्यराज पौडेल सरलाई चाहिँ दिन चाहन्छु। दिव्यराज सर, ओभर टु यु दिव्यराज सर। हजुर, नमस्कार सबैजनालाई। मेरो आवाज सुनिन्छ? स्क्रिन देखिन्छ? हस् सर, ठीक छ। स्क्रिन पनि देखिएको छ? हस्, धेरै धेरै धन्यवाद र नमस्कार। खास गरेर यो इन्टरनेसनल युथ डे को अवसरमा यो सिरिज गर्नुभएको छ र 4थो दिनमा मलाई पनि यहाँ समक्ष परिचित हुने र आफ्नो कुराहरू राख्ने मौका दिनुभयो। म आयोजक हाम्रो नरेन्द्र सर लगायत सम्पूर्ण आयोजक टिम, मैले सबैलाई नचिन्नुला, उहाँलाई हार्दिक नमन गर्दछु। त्यस्तै गरेर हाम्रो आजको वक्ता सरिन श्रेष्ठ जो रोटरी क्लबमा हुनुहुन्छ, त्यस्तै गरेर पदमराज जोशी, उहाँहरूलाई पनि हार्दिक नमन छ। र हामीलाई प्रत्यक्ष रूपले यो कोठाभित्र मात्रै नभएर कोठा बाहिर पनि
विभिन्न श्रोताहरू दर्शकहरूले हेरिराख्नु भएको छ, उहाँहरूलाई पनि म हार्दिक नमन गर्न चाहन्छु, नमस्कार गर्न चाहन्छु। र यो इन्टरनेसनल युथ डे को अवसरमा हार्दिक बधाई पनि दिन चाहन्छु। खास गरेर युथ इङ्गेजमेन्ट यो ग्लोबल एक्सन को जुन नारा छ त्यो नारालाई सार्थक बनाउन यहाँहरू सबैको सहभागिता हुनेछ भन्ने विश्वास गर्छु। म दिव्यराज पौडेल, परिचयको लागि धेरै धन्यवाद छ नरेन्द्र सर। म नेपाल रेड क्रस सोसाइटीमा मानवीय मूल्य तथा सञ्चार विभागमा निर्देशकको रूपले काम गर्छु। लगभग 2 दशक जति भयो मैले रेड क्रस अभियानमा लागेको। र मेरो विषय चाहिँ युथ इङ्गेजमेन्ट अन भोलिन्टियरिजम हाम्रो कस्तो छ त नेपाल रेड क्रस सोसाइटीमा भन्ने विषयमा म चर्चा गरौँला र 20 मिनटमा सक्ने प्रयत्न गर्दछु। सर यो फुल स्क्रिन हजुरले चाहिँ स्लाइड सो मोडमा जानुभयो भने। हजुर सर। हजुर, हस्, धन्यवाद सर। अब यो ग्लोबल एक्सनको कुरा जुन गरिराख्नु भएको छ, यो एउटा चाहिँ हामीले मौकाको रूपले चाहिँ लिएका छौँ। रेड क्रसको भर्खरै राष्ट्रिय एउटा वेबिनार भएको थियो, केही समय अगाडि यो सकियो र यसमा चाहिँ नवलपुर शाखाले अर्गनाइज गरिराख्नु भएको थियो र 50 जना प्रतिनिधिहरू त्यसमा सहभागी हुनुहुन्थ्यो विभिन्न स्थानबाट। र हामीले चाहिँ यसलाई, यो दिवसलाई एउटा चाहिँ सेलिब्रेट गर्ने अवसरको रूपले लिएका छौँ, जसरी युएनले पनि आह्वान गरेका छ। त्यही हिसाबले खास गरेर उहाँको भोइसहरू र उहाँले धेरै राम्रो काम गर्नुभएको छ। वास्तवमा नेपाल रेड क्रसको इतिहासमा हेर्ने हो भने 2020 सालमा नेपाल रेड क्रस स्थापना भएको, त्यसको 1 वर्षपछि जुनियर युवा स्थापना भएको हो। त्यो बेलादेखि नै एकदमै राम्रो कन्ट्रिब्युट गरिरहेको छ। अब हामीले हेर्ने चाहिँ अझै पनि त्यो युथहरूलाई चाहिँ प्रेज हुन सकेका छैन, उहाँहरूको इनिसिएटिभहरूलाई चाहिँ अझै हामीले चाहिँ सांगठनिक रूपले आत्मसात गर्न सकिया छैन होला। र अब यो अवसरमा चाहिँ उहाँहरूलाई अलिकति सशक्तिकरण गर्ने एउटा दिनको रूपले पनि हामीले लिएका छौँ र प्रेज गर्ने हिसाबले लिएका छौँ। र साँच्चै यो मिनिङफुल इङ्गेजमेन्टको लागि र नेतृत्वदायी भूमिकामा लैजानको लागि, एउटा इन्फ्लुएन्सियल ठाउँमा लैजानको लागि, उहाँहरूको आवाज पनि सशक्त गर्ने, उहाँहरूको क्षमता पनि अभिवृद्धि गर्ने, यो खालको कुराहरूमा चाहिँ हामी ले मेसेज दिएका थियौँ। र यो खास गरेर रेड क्रस अभियानमा अलिकति अन्तर्राष्ट्रिय कुरा पनि छ। रेड क्रस अभियानमा चाहिँ धेरै स्वयंसेवकहरू हुनुहुन्छ र त्यसको 16% जति चाहिँ युवा भनेको पनि अब हाम्रो 30 वर्ष मुनिकोलाई चाहिँ युवा भन्छ उमेरको हिसाबले हाम्रो नीतिले दिएको कुरा। त्यसमा चाहिँ 18 देखि 24 उमेरको चाहिँ 16% हुनुहुन्छ भनेपछि ठुलो हिस्सा छ। त्योभन्दा यो 24 देखि 30 सम्मको चाहिँ त्यस्तै 32% जति भनेको जुन स्वयंसेवकहरूको संख्या छ, त्यो स्वयंसेवकको लगभग आधा जसो चाहिँ यो रेड क्रस अभियानमा चाहिँ युवाहरू हुनुहुन्छ। त्यसले गर्दाखेरि यो अत्यन्त महत्त्वपूर्ण क्षेत्र हो रेड क्रसको लागि र समुदायको लागि। र यसमा चाहिँ केही कुराहरू चाहिँ अन्तर्राष्ट्रिय रेड क्रसले डिक्लेयर गरेका छ, तपाईले स्क्रिनमा देख्न सक्नुहुन्छ। वास्तवमा चाहिँ युथहरूको लागि चाहिँ इन्भेस्ट गर्नुपर्छ। युवाहरू भविष्यका कर्णधार भन्ने चाहिँ त्यो होइन कि युवाहरूको अहिले वर्तमान पनि युवाहरूको हो र भविष्य मात्रै होइन, वर्तमान पनि हो। त्यसले गर्दाखेरि चाहिँ उहाँहरूलाई लगानी गर्यो भने आज मात्रै होइन भोलिलाई पनि चाहिँ राम्रो हुन्छ भन्ने एउटा चाहिँ कुरा छ। अर्को सेफ्टी र प्रोटेक्सन चाहिँ धेरै महत्त्वपूर्ण कुरा, किनभने युवाहरूले रिस्की काम पनि गर्नुहुन्छ, उहाँहरूको इम्युन पावर पनि राम्रो हुन्छ, उहाँहरूको चाहिँ एउटा चाहिँ मेन्टल्ली पनि स्वस्थ हुनुहुन्छ। तर भर्नेबल युवाहरू धेरै हुनुहुन्छ भन्ने कुरो अहिले तथ्याङ्कले नै देखाएको छ। किनभने कोभिडको सिचुएसनमा धेरै बालबच्चाहरू र युवाहरू स्कुल कलेज जान पाइराख्नु भएको छैन, रोजीरोटीको समस्या छ, माइग्रेन्ट हुने धेरै जसो युवाहरू नै हुनुहुन्छ, उहाँहरूको छुट्टै समस्या छ। अहिले पनि हाम्रा कतिपय दाजुभाइ दिदीबहिनीहरू चाहे त्यो इन्डिया होस् चाहे युरोप होस्, त्यहाँ रिपोर्ट लिइरहँदाखेरि भर्खरै ऋणधन गरेर पढ्न भनेर काम गर्न भनेर गइराख्नु भएको छ, तर त्यहाँ राम्रो सिचुएसन छैन, उहाँहरूलाई बस्न खानकै पनि समस्या छ, कतिपय यहीँबाट पठाउनु परेको छ। धेरै किसिमको समस्याबाट चाहिँ युवाहरू पीडित हुनुहुन्छ। त्यस्तै गरेर संख्यात्मक हिसाबले गर्दाखेरि नेपालमा पनि त्यो कोभिड पोजिटिभ भएको संख्यामा चाहिँ युवाहरूको संख्या नै चाहिँ बढी देखाएको थियो 1 महिना अगाडिको तथ्याङ्कले।
त्यसले गर्दाखेरि यो सेफ्टी र प्रोटेक्सनमा चाहिँ एकदमै हामीले चाहिँ ध्यान दिइरहेछौँ। अर्को चाहिँ मल्टिपल रोल चाहिँ यो हुनुपर्छ युवाहरूको भन्ने हिसाबले चाहिँ एउटा चाहिँ कल्चरल एम्बेसेडरको रूपले उहाँहरूलाई चाहिँ प्रेरित गर्ने, अनि पियर टु पियर युवाबाट युवाको एउटा चाहिँ क्षमता अभिवृद्धि गर्ने र भोलिन्टियरिङ एक्टिभिटी गर्दाखेरि वयस्क र युवाहरूको एउटा चाहिँ एक्सचेन्ज गरेपछि के हुने भयो भने उहाँहरूले चाहिँ आफूभन्दा चाहिँ ज्येष्ठ सदस्यहरूबाट उमेरमा जेठोबाट चाहिँ अनुभव पनि प्राप्त गर्न सक्नुहुन्छ भन्ने चाहिँ हाम्रो की एस्पेक्ट छ यो इन्टरनेसनल फेडरेसनको युवाप्रति देख्ने दृष्टिकोणहरू। त्यस्तै गरेर युथ डेभलपमेन्टका विभिन्न फोरमहरू हुनुपर्छ, नेटवर्कहरू हुनुपर्छ भनेको छ, त्यस्ता नेटवर्कहरू स्थापना गर्न सकिएको छ। अर्को चाहिँ यो खास गरेर वयस्कहरू चाहिँ अनुभवका पाका सम्मानका भोका भनेर भन्छ हैन, त्यो कुराहरू चाहिँ सिकाउँदै यो सिप सिक्ने भनेको युवाहरूले नै हो भन्ने खालको कुराहरू छ। त्यस्तै गरेर एजुकेसनलाई चाहिँ एकदमै जोड दिइराखेको छ र अपर्च्युनिटीहरू क्रिएट गरेको अवस्था छ र विश्वले र नेपाल रेडक्रसले पनि दुवैले विश्वमा चाहिँ अहिले युथ इङ्गेजमेन्ट स्ट्राटेजी YES भनेर यो इन्टरनेसनल फेडरेसनले ल्याएको छ। त्यसलाई चाहिँ हामीले नेपाल अनुकूलित बनाएर नेपालमा पनि युवा सहभागिता रणनीति बनाएका छौँ। त्यो रणनीति अनुसार परिचालन गर्नुहुन्छ। र अर्को चाहिँ स्वयंसेवक व्यवस्थापन निर्देशिका, यो दुईटा कुरा चाहिँ हाम्रो लागि असाध्यै महत्त्वपूर्ण डकुमेन्टको रूपले आएका छन्। अब यो म सेवा गर्छु भनेर नेपाल रेडक्रस सोसाइटीका युवाहरू चाहिँ आबद्ध छन् र नेपालमा चाहिँ 8,52,000 को सञ्जाल छ युवाहरूको। सबै स्वयंसेवक एक्टिभली नलागेका हुन सक्नुहुन्छ। एक्टिभली लाग्ने चाहिँ त्यसको भनौँ न यो चाहिँ सदस्यहरू हुन्। हाम्रो चाहिँ 1,30,000 जति चाहिँ ट्रेन्ड भोलिन्टियर हुनुहुन्छ र त्यसमा चाहिँ प्राय चाहिँ फिल्डमा खट्ने र यो इमर्जेन्सीमा रेस्पोन्स गर्नेहरू चाहिँ प्राय जसो युवाहरू हुनुहुन्छ। एटलिस्ट चाहिँ 70% त्यस्तो हिस्सा छ। ह्याङ भइराखेको छ। हजुर, अब युवाहरूको हाम्रो युवाहरूको चाहिँ कार्यक्षेत्रहरू खास गरेर 7वटा कार्यक्षेत्रमा उहाँहरूले काम गर्नुहुन्छ। सबभन्दा पहिलो भनेको चाहिँ जीवन रक्षा र स्वास्थ्य सुरक्षा हो। तपाईले पिक्चरमा हेर्नुभयो भने यो कोभिड-19 को सन्दर्भमा हाम्रो त्रिचन्द्र कलेजको युवाहरूले त्यहाँ वरिपरि रहेको बटुवाहरूलाई चाहिँ यो पोस्टरहरू वितरण गर्नुभएको थियो। यो चाहिँ लकडाउन ठ्याक्क सुरु हुनुभन्दा अगाडिको दृष्टिकोण हो। अर्को चाहिँ सर्भिस र सोलिडारिटीको कुरा छ, किनभने यो सर्भिस कसरी गर्ने र कसरी एकताबद्ध भएर गर्ने भनेर युवाहरूलाई त्यो किसिमको हामीले उत्प्रेरणा गरिराखेका हुन्छौँ। त्यस्तै अर्को चाहिँ अन्तर्राष्ट्रिय राष्ट्रिय र अन्तर्राष्ट्रिय मित्रता र शान्तिको लागि शिक्षा भनेर भन्छौँ। जस्तो हामीले अब विभिन्न वेबिनारहरू अथवा चाहिँ त्योभन्दा चाहिँ बाहेक विभिन्न चाहिँ एक्सचेन्ज प्रोग्रामहरू गरिरहेका हुन्छौँ। त्यो चाहिँ मित्रताको लागि हो र शिक्षाको लागि हो, उनीहरूको जीवन निर्वाहमा अथवा चाहिँ जीवनलाई अगाडि बढाउनलाई सहयोगी होस् भन्ने खालको कुरा छ। अर्को महत्त्वपूर्ण क्षेत्र भनेको रेडक्रस आफैमा चाहिँ युद्ध विपदसँग चाहिँ जोडिएको हुनाले यसको चाहिँ अन्तर्राष्ट्रिय मानवीय कानुन को प्रचार प्रसार गर्ने, मानवीय मूल्यहरूको प्रचार प्रसार गर्ने र सिद्धान्तहरूको चाहिँ प्रचार प्रसार गर्ने यस्तो खालको काममा पनि युवाहरू सक्रिय हुनुहुन्छ। चाहिँ विपद व्यवस्थापन त एउटा चाहिँ महत्त्वपूर्ण क्षेत्र हो युवाहरू संलग्न हुने। त्यस्तै गरेर चाहिँ अहिलेका न्यू ट्रेन्डहरू, नयाँ ट्रेन्डका विषयहरूमा पनि युवाहरूसँग चाहिँ हामीले छलफल गर्छौँ र उहाँहरूले चाहिँ लोकलाइज्ड एक्सनहरू गर्नुहुन्छ। जस्तो हाम्रो केही समय अगाडि यो फागुनमा, गएको फागुनमा हामीले गोर्खामा युवाको सम्मेलन गरेका थियौँ, राष्ट्रिय सम्मेलन। त्यसमा चाहिँ साइबर बुलिङको कुरा, फर्स्ट एडको कुरा, इन्भाइरोमेन्टको कुरा, अन्तर्राष्ट्रिय मानवीय कानुनको कुरा, अनि त्यसपछि इन्टरनल टुरिज्म को प्रमोसनको कुरा, ब्लड डोनेसनको कुरा, कोरोना भाइरसको कुरा
यो पेन्डामिकहरूको कुरा अनि वास अनि पिएसएस मेन्टल हेल्थ यो विषयहरू हामीले राखेका थियौँ। अब त्यसले चाहिँ अहिले हामीलाई धेरै सहयोग पनि गरेको छ, त्यहाँ भाग लिने युवाहरूलाई परिचालन गर्न सहयोग पनि गरेको छ। यो कन्टेम्पोरेरी इस्युहरूमा हामीले गर्छौँ। तपाईँले यहाँ हेर्नुभयो भने खास गरेर चाहिँ विपद व्यवस्थापनमा ट्रेन गरेको हाम्रो चाहिँ अब लेभल ए यो कम्युनिटी एक्सन फर डिजास्टर रेस्पोन्स भनेर क्याड्रे टुल जो समुदायमा सहयोग गर्न बनेका टुलहरू छन्, जस्तो फर्स्ट एड भोलिन्टियरहरू, एडभान्स फर्स्ट एड भोलिन्टियर, अब डिस्ट्रिक्ट डिजास्टर रेस्पोन्स टिममा अथवा चाहिँ नेसनल डिजास्टर रेस्पोन्स टिममा हाम्रो चाहिँ युवाहरू चाहिँ धेरै ट्रेन्ड हुनुभएको छ र सबभन्दा ठुलो नम्बर चाहिँ फर्स्ट एड भोलिन्टियर्सको छ। त्यसपछि हाम्रो चाहिँ कम्युनिटी एक्सन फर डिजास्टर रेस्पोन्स क्याड्रे टुल भन्छौँ, त्यसमा 5537 वटा छ। यसरी छ भने अर्को चाहिँ अब हाम्रो आरएफएल रिस्टोरिङ फ्यामिली लिङ्क पनि एउटा त महत्त्वपूर्ण सेवा हो। अहिले पनि इन्डियाबाट आउनुभएका कतिपय व्यक्तित्वहरूलाई उहाँहरूको घर ठेगाना पनि उचित रूपले थाहा नहुने त्यस्तो अवस्थाहरू पनि देखियो। त्यस्तो पारिवारिक सम्पर्कहरू विभिन्न कारणले छुट्टिएकाहरूलाई पनि त्यो पुनर्मिलन गराउने एउटा एरियामा पनि युवाहरू संलग्न भइरहेछ। अब अर्को चाहिँ अन्तिम पोइन्ट छ यो युवाहरूको कार्यक्षेत्रमा क्षमता अभिवृद्धि र सङ्गठनात्मक कामहरू, जस्तो यो ट्राफिक सप्ताहहरूमा कसरी ट्राफिकसँग सहकार्य गर्ने, अनि अब यो कुनै चाहिँ हेरेसमेन्टहरू हुन सक्छ भनेर यो खास गरेर चाहिँ 9, 10, 11 पढ्ने युवाहरू बालबालिकाहरूलाई कसरी सक्षम बनाउने भन्ने कुरा, प्राथमिक उपचारको सिप तपाईँले देख्नुभयो भने कुनै समस्याहरू पर्यो भने हाम्रो रेड क्रसको हटलाइन छ, त्यो हटलाइनमा युवाहरूले नै सञ्चालन गर्नुभएको छ। यसरी यो विभिन्न सेक्टरमा काम गर्नुहुन्छ। अब यो अहिले कोभिड आफ्टर कोभिड चाहिँ हामीले एउटा डेडिकेटेड फोरम नै बनाएका छौँ यो फेसबुक ग्रुपमा, एनआरसिएस भोलिन्टियर्स अन कोभिड-19 भनेर। यसमा चाहिँ अहिले 1438 जना युवाहरू त्यसमा सहभागी हुनुहुन्छ र अनलाइनबाट पनि केही गर्न सकिन्छ भनेर क्विज प्रतियोगिता अनि चाहिँ अनलाइन सेसनहरू, विभिन्न साइकोसोसल सपोर्ट लगायतका विषयहरूमा चाहिँ सेसनहरू र विभिन्न यो 101 भिडियो प्रतियोगिता यस्ता खालका कुराहरू चाहिँमा उहाँहरू संलग्न हुनुहुन्छ। जस्तो रक्तदान एउटा चाहिँ महत्त्वपूर्ण क्षेत्र हो र त्यसमा युवाहरूलाई पनि संलग्न गराइन्छ। तपाईँले यहाँ फोटो देख्नुभयो भने जस्तो आफ्नो 18औं वर्षगाँठ पुगेको अञ्जन रञ्जन अनि त्यसपछि दाहिनेपट्टि टिसा, उहाँहरूले चाहिँ यो गत हप्ता आफ्नो चाहिँ 18औं वर्ष बर्थडे चाहिँ त्यहाँ ब्लड डोनेसन गरेरै मनाउनु भएको छ। यो कुरालाई चाहिँ प्रमोट गर्ने काम पनि हो। अनि होम भिजिटहरू गर्ने, अब सर्वेहरूमा भाग लिने अहिले हाम्रो युवाहरूले गरिराख्नु भएको छ। त्यसमा तपाईँले देख्नु भएको छ बारी बारीमा गएर, घर घरमा गएर, खेत खेतमा गएर पनि साथीहरूले चाहिँ गर्नुभएको छ। म चाहिँ यो इन्टरेक्सनलाई अलिकति चाहिँ बढाउनलाई सहयोग हुन्छ र हाम्रो समय मेकअप हुन सक्छ भनेर अब अन्तिम स्लाइडमा छु। थप केही भयो भने पछि फेरि हामी छलफल गरौँला। अब यो हाम्रो चाहिँ अलिकति परिचालन कसरी हुन्छ अथवा चाहिँ के छ यसको रणनीति भन्ने कुरामा चाहिँ अब एउटा चाहिँ हाम्रो युवाहरूलाई चाहिँ चाहिने प्रायः जस्तो हामीले अलिकति सेन्ट्रल अफिसबाट एउटा कार्ययोजना कसरी गर्ने, क्षमता अभिवृद्धि कसरी गर्ने भनेर केही कुराहरू त गर्छौँ, तर हाम्रो जुन युवाको नेटवर्क छ खास गरेर विद्यालय, महाविद्यालय र समुदाय स्तरमा, त्यसमा चाहिँ उहाँहरूलाई चाहिँ आफ्नो आयोजना आफैले गर्ने हो, लोकल रिसोर्स नै युज गर्ने हो भनेर हामीले त्यो सन्देश दिएका छौँ र त्यसरी नै चलेको छ। जस्तो अहिले चाहिँ उहाँहरूले चाहिँ एक युवा 5 रुपियाँ सङ्कलन गर्ने भनेर 2-3 वर्षदेखि अभियान सञ्चालन गर्नुभएको छ। अहिले एक युवा सर्कल 1000 रुपियाँ सङ्कलन गर्ने भनेर 1 करोड रुपियाँको एउटा चाहिँ कोष स्थापना गर्दै हुनुहुन्छ। त्यसले चाहिँ सानो लघु प्रोजेक्टहरू, मिनी प्रोजेक्टहरूमा काम गर्ने भन्ने चाहिँ उहाँहरूको छ। त्यस्तै गरेर चाहिँ हरेक तहमा, हाम्रो केन्द्रीय तहमा र अनि त्यसपछि विद्यालय तहमा, जिल्ला तहमा, अब प्रादेशिक चाहिँ अब सुरु हुँदैछ, हरेक तहमा चाहिँ वार्षिक भेला हुन्छ र वार्षिक कार्यक्रमहरू चाहिँ उहाँहरूले क्यालेन्डर बनाउनुहुन्छ। त्यसरी जान्छ। जस्तो युवा विनिमय कार्यक्रमहरू, एल्बम
प्रतियोगिता, कविता प्रतियोगिता, निबन्ध प्रतियोगिता, प्राथमिक उपचार जस्ता प्रतियोगिता र नियमित कार्यक्रमहरू गर्नुहुन्छ। र क्याटेगोरिकली भन्दाखेरि एउटा चाहिँ सेवामूलक र विकासमूलक गतिविधिहरू छ, अर्को सङ्गठनात्मक गतिविधिहरू छ, अर्को अन्तर्राष्ट्रिय कार्यक्रममा सहभागिता पियर टु पियर छ, कहिले कहिले युथ एक्सचेन्जको प्रोग्रामहरू चाहिँ हामीले गरिरहेका हुन्छौँ। त्यस्तै गरेर हाम्रो अब गार्जियन भनेको धेरैजसो महाविद्यालयमा विद्यालयमा हुने भएको हुनाले शिक्षक नायकहरू युवा स्वयंसेवकहरूलाई त्यसमा इन्भल्भ गराइन्छ। र खास गरेर युवा र सहभागिता रणनीतिका चाहिँ अब हाम्रो चाहिँ के स्ट्राटेजीमा चाहिँ यो 5-6वटा कुरा छ। एउटा चाहिँ शिक्षा कुरा हो, अब यो अलिकता महत्त्वपूर्ण कुरा हुन्छ युवाहरूको लागि। अर्को सशक्तिकरणको कम्पोनेन्ट हो। अर्को चाहिँ अनुकूल वातावरण, उहाँहरूको चाहिँ फ्लोरिस हुनु पर्यो, किनभने युथ एज बेनिफिसियरी पनि हो, युथ एज भोलिन्टियर्स पनि हो, युथ एज लिडर पनि हो। भनेपछि यो तीनटै तहमा यो अगाडि बढाउनको लागि अनुकूलित वातावरणहरू बनाउने यो खालको चाहिँ शिक्षाहरू पनि गर्छौँ। सहभागिताको कुरा, इङ्गेजमेन्टको कुरालाई चाहिँ हामीले जोड दिइरहेछौँ र उद्यमशीलताको विकास, अलिकता चाहिँ लाइफ स्किलका कुराहरूलाई चाहिँ हामीले जोड दिइरहेछौँ। हस् त, मैले सरसर्ती नेपाल रेड क्रस सोसाइटीमा कसरी युवाहरू इङ्गेज भइरहेछन्, कुन कुन एरियाहरू छन् भन्ने प्रस्तुति गरेँ। यहाँहरूको कुनै जिज्ञासा छ भनेदेखि पछि इन्टरेक्सनमा जाउँला। मैले कति समय लिएँ, मैले टाइम त मोनिटरिङ गरिनँ। अहिलेलाई चाहिँ म बिदा चाहन्छु। सुनिदिनु भयो, धेरै धेरै धन्यवाद छ। र यहाँहरू धेरै जसो चाहिँ रेड क्रसको विद्यालय पढ्दाखेरि अथवा चाहिँ महाविद्यालयमा रेड क्रसमा आबद्ध हुनुहुन्छ, अहिले पनि आबद्ध हुनुहुन्छ, सधैँ रेड क्रस खुला छ। यहाँहरूलाई चाहिँ स्वागत छ र रेड क्रसका युवाहरूलाई यहाँहरूको चाहिँ प्रोत्साहन चाहिन्छ। आजको दिनमा म अहिले यति नै भन्दै यो मेरो फोरम चाहिँ ट्रान्सफर गर्न चाहन्छु। ओभर टु यु सर। थ्याङ्क यू भेरी मच फर एक्टिभ लिसनिङ। धेरै धेरै धन्यवाद दिव्य सर। र तपाईले चाहिँ नेपालमा युवाहरूलाई चाहिँ हामी कसरी इङ्गेज गरिराखेका छौँ र पछिल्लो लामो इतिहास बोकेको चाहिँ नेपाल रेड क्रस सोसाइटी धेरै सेक्टरमा, खास गरेर चाहिँ डिजास्टर रिलेटेड सेक्टरमा चाहिँ सबैभन्दा अगाडि गाह्रो अप्ठ्यारो पर्दा चाहिँ जुन तरिकाले अगाडि आउने गरेको छ र त्यसलाई चाहिँ ओभरअल त्यसमा चाहिँ युवाहरूको परिचालन हामीले कसरी गरेका छौँ, मेकानिजम के छ र कसरी चाहिँ उहाँहरूले चाहिँ हाम्रो राष्ट्र निर्माणको लागि युवाहरूले भलिन्टियरिजमको लेभलबाट चाहिँ सहयोग गरिराख्नु भएको छ भन्ने जुन इन्साइट दिनुभयो, पक्कै पनि यसले चाहिँ धेरै हामीलाई सुनिराख्नु भएको या हेरिराख्नु भएको युवा साथीहरूले चाहिँ डेफिनेटली यसबाट चाहिँ के न के चाहिँ बेनिफिट पाउनै हुनेछ भन्ने अपेक्षाका साथ अब म तपाईको महत्त्वपूर्ण भनाइको लागि वन्स अगेन धन्यवाद ज्ञापन गर्दै म चाहिँ अब खास गरेर यसै सन्दर्भमा चाहिँ अर्को युवा, खास गरेर चाहिँ भलिन्टियरिजममा चाहिँ युवाहरूलाई या ओभरअल इन्टरनेसनली पनि भलिन्टियरिजम को बारेमा जब हामी कुरा गर्दछौँ त्यति बेला चाहिँ कहीँ न कहीँ चाहिँ रोटरी लाइन्सहरूको चाहिँ कुरा आउने गर्दछ र रोटरी इन्टरनेसनलले कसरी काम गरिराखेको छ र नेपालमा चाहिँ रोटरी क्लबहरूले र रोटरेक्ट क्लबहरूले चाहिँ कसरी नेपालमा भलिन्टियरिजम प्रमोट गर्नको लागि चाहिँ युवाहरूलाई चाहिँ मोबिलाइज गर्नु भएको छ या गरिराख्नु भएको छ र युवाहरूको चाहिँ भूमिका कस्तो हुनुपर्दछ त भलिन्टियरिजमको लागि भन्ने सन्दर्भमा चाहिँ अबको कुराकानी राखिदिनको लागि म चाहिँ हाम्रो आजको अर्का वक्ता सरिन श्रेष्ठ सरलाई चाहिँ आग्रह गर्दछु र सरिन श्रेष्ठ सर पनि लामो समयदेखि चाहिँ यो समाज सेवामा चाहिँ कुनै न कुनै माध्यमबाट चाहिँ जोडिनु भएको छ, कन्ट्रिब्युट गरिराख्नु भएको छ भने उहाँ चाहिँ भर्सटाइल मल्टी ट्यालेन्टेड पर्सनालिटीको रूपमा चाहिँ डिफ्रेन्ट फिल्डमा डिफ्रेन्ट विधामा चाहिँ आफ्नो सेवा दिइराख्नु भएको छ र अब धेरै कुरा समय नलिकन अबको यो फ्लोर चाहिँ म हाम्रो सरिन सरलाई चाहिँ हस्तान्तरण गर्दछु। ओभर टु यु सरिन सर। Thank you so much, Narendra sir, and thank you for giving me this platform to speak about this youth engagement on volunteer and positive mental health. It is kind of a good pleasure for me, just believing me that I can even speak on this platform about this youth engagement
अनि यो भोलिन्टियरिजमको बारेमा मेन्टल हेल्थको बारेमा तपाईँले बोल्नलाई मलाई विश्वास गर्नु भएर बोल्ने जुन आज प्लेटफर्म दिनुभयो आई थिङ्क म यसको लागि सधैँ धेरै आभार छु तपाईँहरूप्रति तपाईँप्रति पनि र तपाईँको टिमहरूप्रति र मेरो जति पनि यहाँ आदरणीय दाजुहरू हुनुहुन्छ आदरणीय दिदीहरू हुनुहुन्छ पहिला फेरि यसरी बायस भयो भन्नु होला पहिला सुरुमा आदरणीय दिदीहरू हुनुहुन्छ आदरणीय दाजुहरू हुनुहुन्छ सबैलाई मेरा नमन सबैलाई यहाँबाट अब यो रोट्र्याक भन्नुभन्दा अलिकति मलाई माफ गर्नु होला किन भन्दा आई थिङ्क यो मेरो फर्स्ट टाइम होला यसरी स्पिकर एज अ स्पिकर मैले जुममा बोलेको र यहाँ स्लाइडहरू लिएर आउनु पर्ने रहेछ यी कुराहरूको चाहिँ त्यति ज्ञान भएन भनौँ न एक प्रकारले किनभने म अफिसमा थिएँ यहाँ 3 बजी आउनुपर्छ नि म घरमा डौडी त आएँ तर अब यसरी प्रेजेन्टेसन गर्नुपर्ने रहेछ दिव्य दाइले गर्नुभयो अनि म एकचोटि अब अक्क नपक्क भइरहेको छु कि अब म कसरी प्रेजेन्ट गर्ने सो आई चाहिँ काइन्ड अफ लाइक द्याट पोजिसन बट इभन दो बट म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ लाइफमा किताबमा भरिएका कुराहरूलाई धेरै पढ्यो धेरै अगाडि लाइफमा किताबमा भएको कुरालाई चाहिँ कति समय ठाने कि यो नै सही हो यो नै सत्य हो यसलाई नै लिएर अगाडि बढ्नुपर्छ भन्ने कुराहरू जीवनको लाइफको एक्सपिरियन्समा त एउटा ठाउँमा आएर चाहिँ मैले के पनि फिल गरेँ भन्दा यो मात्र सबै सत्य कुरा होइन रहेछ है आफ्नो पर्सनल एक्सपिरियन्सेसहरू हिँड्दै जाँदाखेरि लडिएका ती एक्सपिरियन्सेसहरू लडिसकेपछि उठ्दाखेरि सिकेका ती एक्सपिरियन्सहरू चाहिँ सही हुँदो रहेछ त्यही मूल्य मान्यतालाई चाहिँ अगाडि बढाउन सक्यो भनेदेखि त्यही मूल्य मान्यतालाई चाहिँ त्यही सिकाइ भोगाइलाई चाहिँ अझै सिकाउनु पाए खण्डमा चाहिँ अझ बढी राम्रोसँग सिकाउन सकिन्छ कि भन्ने चाहिँ मैले त्यो फिल लिएर आज बोल्छु कि भन्ने सोचेको थिएँ तर स्लाइडै लिएर बोल्नुपर्छ भन्ने चाहिँ मलाई माफ गर्नु होला आई डोन्ट ह्याभ द स्लाइड टु प्रेजेन्ट अन द्याट सर्ट अफ थिङ्स किन भन्दाखेरि यो भोलिन्टियरिजम र मेन्टल हेल्थको हामी जब कुरा गर्छौँ नि मेन्टल हेल्थ के हो त मेन्टल हेल्थ मलाई भन्दा बढी त तपाईँलाई थाहा नै छ बिकज यु आर लाइक अ भेटरन एन्ड सुपरियर इन द साइकोलोजिकल मेरो त भर्खर पोस्ट ग्रेजुएसन बल्ल बल्ल क्लियर गर्ने कोसिस गरिरहेको छु भइरहेको छैन सो what do I mean to say first before going to that तपाईले मलाई किन सुन्नुहुन्छ भनेर अलिकति के क्युरियोसिटी लागेर म आफ्नो बारेमा के इन्ट्रोडक्सन दिन्छु माय नेम इज सरिन श्रेष्ठ एन्ड अहिले चाहिँ राजधानी राष्ट्रिय दैनिकमा एज अफ द सिओओ को रूपमा चाहिँ आबद्ध छु राजधानी.com मा पनि म एज अफ सिओ रूपमा आबद्ध छु लाइकवाइज मेरो चाहिँ चिल्ड्रेन होम पनि छ सेट द लाइट चिल्ड्रेन होम ओल्ड एज होम एन्ड सेट द लाइट पिसमेकर सेट द लाइट वुमेन इम्पावरमेन्ट सँगसँगै म रोटरी क्लबमा चाहिँ अहिले एज अफ द प्रेसिडेन्टको रूपमा आबद्ध छु अनि त्यस्तै गरी म नेपाली स्काउटमा पनि एज अफ द एसिया पेसिफिक रिजनको रूपमा पेसिफिक रिजनको चाहिँ सब कोअर्डिनेटर रूपमा चाहिँ मैले आबद्ध रहेको छु यी त भयो छुट्टै छुट्टै कुराहरू तर रोटरी स्काउट्स योभन्दा पनि एउटा के हुँदो रहेछ प्यासन क्या एन्ड आई बिलिभ अन द प्यासन द्याट आई युज टु हेभ अब कहाँबाट सुरु भन्ने कुरा मलाई कन्फ्युज भयो let me go like this भोलिन्टियरिजम गर्दाखेरि के हुन्छ त भन्दाखेरि चाहिँ when I was 19 म जब 20 वर्षको थिएँ I was so much been guided म धेरै गाइडेड केमा थियो भन्दाखेरि चाहिँ एउटा शब्द थियो नि सेवा नै धर्म हो भन्ने यो शब्दले मलाई चाहिँ एकदमै यो तीनटा शब्दले एउटा वाक्यले मलाई एकदम गाइडेड गरिरहेको थियो कि अनि यो सेवा नै धर्म हो भन्ने कुरा चाहिँ म अगाडि बढाउँदै गइरहेको थिएँ एन्ड त्यसले चाहिँ मलाई यति इन्स्पायर गरिएको थियो कि सायद यो नै लाइफ हो एन्ड लाइकवाइज त्यसलाई नै आधार मानेर चाहिँ 21 वर्षको उमेरमा चाहिँ बाल आश्रम सुरु गरेँ त्यसपछि वृद्धाश्रम सुरु गरेँ अगाडि बढ्दै गएँ रोटरीमा एफिलिएटेड हुँदै गएँ तर यहाँ कुरा के बुझेन भन्दाखेरि चाहिँ के त्यो मैले गरेको कुरा के मैले गरेको हो या अथवा मलाई चाहिँ कसैले गर्न लगाएको हो and there was a thing that we really need to know what is mental health. We are still talking about the mental health. Like बच्चाले भोलिन्टियरिजम गराउँदैमा भोलिन्टियरिजम त भोलिन्टियरिङ त गराउँछ तर भोलिन्टियरिङ गराइसकेपछिको कुरा के हुन्छ त भन्दाखेरि what they were expecting from that after that volunteering because हरेक भोलिन्टियरिङ गर्दाखेरि दुईटा कुरा हुन्छ कि त उले एउटा पीआर को एक्सपेक्टेसन गरिरहेको हुन्छ या दोस्रो उले के गरेर हुन्छ वास्तवमा उले भावुक भएर गरिरहेको हुन्छ सो यो दुईटा कुरालाई चाहिँ फर्स्टमा we need to understand that thing. So my basic meaning के भन्दाखेरि चाहिँ यहाँ मेन्टल हेल्थको कुरा गर्दाखेरि चाहिँ we first know the youth about their real experiences about the volunteering किन गर्न खोजिरहेको छ भन्ने कुरा चाहिँ बेसिकली बुझ्नु आवश्यक छ त्यसकारण चाहिँ मैले चाहिँ लाइफमा 19 वर्षदेखि मैले एउटा एक्सपिरियन्स गर्दाखेरि चाहिँ एउटा थ्योरी डेभलप गरेको छु त्यो थ्योरी के भन्दाखेरि चाहिँ बिफोर if you really want to have your mental health perfect your mental health like really perfect garnu cha bhanne you first really need to know how to manage your life like kasari manage garnu parcha bhanne kura chai you really have to know about that thing so your theory is ke develops मैले आफैले theory life को experience में theory के develop गरेको छु भन्दाखेरि चाहिँ we have two things over here one is the brain and one we call a heart यो अलिकति out of topic हुन सक्छ answer but this is what I was thinking to speak on this platform
because I just want to every volunteers, every youth to know that okay, first you should manage your life. First you should know how to manage your life. It was not like just doing the volunteer गर्नु भन्दैमा एकैचोटि होमिएर चाहिँ एउटा एक्सपेक्टेसन गर्दैमा लाइफलाई नबुझी नगर्नु. I just want to share my all the experience that I had in my life as being from the youth देखि अहिलेसम्मको अवस्थामा मैले लाइफमा के सिके के भोगेर मैले अन्तत गर्दा केलाई पाएँ भन्ने कुरा चाहिँ I really want to share over here. So मैले के गरेँ भन्दाखेरि चाहिँ what I do understand about the life managing life भन्दाखेरि चाहिँ कसरी गरेँ भन्दाखेरि चाहिँ we have two things over here. One is the mind and one is what we call heart. हैन हुन त मुटुले सोच्छ मुटुले जे भने त्यही गर भन्छौँ हामीहरु but we know that कि मुटुले के पनि भन्दैन. It was just like a heart. हैन जे कुरा गर्छ माइन्डले गर्छ. But let's suppose that कि there was a यदि बुझ्यो कि मुटुले पनि केही गर्छ. Okay, let's suppose it like that way. So how I'm going to categorize it that कि so the one who is very really close to you, ती व्यक्तिहरु जो तपाईको एकदम क्लोज मा छ, put them over in your heart. त्यसलाई चाहिँ के राख्नु आफ्नो मुटुमा राख्नु. जोसँग हाँस्दा तपाईलाई हाँस्न मन लाग्छ, जोसँग रुँदा तपाईलाई रुन मन लाग्छ, जोसँग जसको हुन्छ नि काइन्ड अफ जसलाई केही दिइसकेपछि तपाईले के पाउँछु भन्ने एक्सपेक्ट गर्नुहुन्न नि, ती व्यक्तिलाई यहाँ राख्नुस् मुटुमा. सो त्यो भन्दा बाहेकका जति पनि अरु प्लेटफर्महरु छ, deal with them with your mind. Be a good actor. You know what I mean to say? मेरो पनि के भन्दाखेरि चाहिँ when you जब तपाईले social and what we call that कि म केलाई के भन्छ जुन चाहिँ मुटुले तपाईहरुले जुन चाहिँ यहाँले जो व्यक्ति राख्नुहुन्छ जसलाई जब तपाई यसको लागि बाँच्नुहुन्छ नि I call that a personal life and त्यो भन्दा बाहेकका जति पनि outer life हरु छ त्यसलाई भन्छ social life and when you are in the social life you need to act good. You need to be a good actor. You have to be a good actor. Once you are a good actor and to be a good actor use your mind, use your brain. कुनै ठाउँमा हाँस्नु पर्ला कुनै ठाउँमा रुनु पर्ला कुनै ठाउँमा नाच्नु पर्ला कुनै ठाउँमा गाउनु पर्ला. So be a good actor through your mind though. And त्यो भन्दा बाहेकका जति पनि छन् आफ्नो personal life there which you are in your heart live with them. तिनीहरुसँग बाँच. So what I mean म यो किन भनिरहेको छु भन्दाखेरि first of all manage your life first. Volunteer मा ती युवाहरुलाई पहिला यी कुराहरुको क्याटेगोराइज गर्न सिकाउनुस् कि what you are doing. के गरिरहेको छौ तिमी भोलिन्टियर गरेर राम्रो काम गरेर स्वर्ग जान्छ भगवान खुसी हुन्छ. Just forget that thing. Let them first teach them कि what you are. तिमी के हो तिमी के गरिरहेको छौ तिम्रो अस्तित्व के हो. You know, so I basically learned this thing किन मैले यो कुरा जब लर्न गरे then you know what I am मालगति मेरो प्रोफेसनमा मेरो अर्गनाइजेसनमा यी क्रममा केही रूपमा सक्सेस त म भन्दिन but I was getting what I really wanted to in my life. त्यो किन भन्दाखेरि चाहिँ because I am a good actor. I do act so well. जुन ठाउँमा जानु पर्यो म त्यस्तै भएर जान्छु के. But when I जब म घरमा हुन्छु नि I don't use these things. I use this the heart and I live my life over there and it was so nice. That is called a life for me. So I यहाँ कुरा अलिकति फरक आइरहेको छ फरक आइरहेको होला सायद यो किन भन्दा म मेन्टल हेल्थको कुरा गरिरहेको छु. जब तपाईले यी युवाहरुलाई चाहिँ एउटा लिभिङ एउटा बाँच्ने तरिकाहरु लाइफलाई म्यानेज गर्ने तरिका सिकाउनुहुन्छ नि then their mental health will be superb. Then they will have the good mental health. लडाईमा जानु छ लडाईमा जानु चाहिँ मजा नाचेर जान्छ घाउ भइसकेपछि आया भनेर आउनु फर्किनु त हामी सक्दैन नि. You are living your life so let them experience that pain also के. त्यो पेन एक्सपिरियन्स भयो भन्दैमा चाहिँ you are having the bad day त्यो भन्नु नै गलत हो. Let them have that life, let them have the pain. Okay, त्यो पेनमा पनि मजा लिन सिकाउनु चाहिँ हामी जतिसम्म लाग्छ हामी युवाहरु हामी अभिभावकहरुको होस् या हामी टिचरहरुको होस् हामी गुरुवर्गहरुको चाहिँ एकदमै आवश्यक छ जस्तो चाहिँ I feel it like that. अनि अर्को कुरा हुन्छ नि एउटा घरमा टिभी छ एडभर्टाइजमेन्ट छ इन्टरनेट छ त्यो चाहिँ सबैभन्दा डरलाग्दो कुरा कि they always distracted the teenagers. उनीले के त्यो सपना देखाइदिन्छ and they will just get brainwashed and they just start making follow that sort of things के. So okay, so basically my thing was के भन्दाखेरि चाहिँ volunteerism र mental health को कुरा आएको कारणले गर्दाखेरि चाहिँ मैले यो कुरालाई चाहिँ धेरै अनुभव गरेको छु र यही कुरालाई चाहिँ मैले बेस मानेर चाहिँ मेरो अर्गनाइजेसनमा भएको बच्चाहरु भयो अथवा रोड ट्र्याकहरु भयो इन्ट्र्याकहरु पनि छ हाम्रो रोटरीमा इन्ट्र्याकहरु पनि भयो उहाँहरुलाई पनि यही लेभलले चाहिँ हामी गाइड गरेर अगाडि बढ्छौं. And as from the कुरा गर्दै जाँदाखेरि चाहिँ रोड ट्र्याकहरुको कुरा गरौँ. रोड ट्र्याकहरुमा चाहिँ हामी के गर्छौं अघि हामी दिबीदाइको कुरा गरिरहेको थियौं. हामीले अहिले के गर्न लागिरहेको छ भन्दाखेरि चाहिँ रोड ट्र्याक दे हेभ गट one ग्रुप जसले चाहिँ के गर्छ भन्दाखेरि जसले चाहिँ के गरिरहेको छ अहिलेसम्म ब्लड डोनेसन दिएका जति पनि दिएकाहरुको चाहिँ लिस्टिङहरु चाहिँ उहाँले बनाइरहनु भएको छ. So those volunteers are now in a kind of a big project to build one good app. एउटा यस्तो एप डेभलप गर्न उनीहरुलाई चाहिँ हामीले इन्करेज गरिरहेको छ मोटिभेट गरिरहेको छ कि थ्रु दैट के भन्दाखेरि चाहिँ अनि त्यो एपको लागि चाहिँ हामी फन्डिङ गर्दिन्छौं. So and they were
अब उनीहरू के गरिरहेको छ भन्दाखेरि चाहिँ त्यो एप बनाइसकेपछि चाहिँ whoever in Nepal, जो पनि नेपालमा चाहिँ कसैलाई ब्लड चाहिएको खण्डमा त्यो एपबाट चाहिँ के भन्दा can easily can access the number or they easily can contact with the people who has got the same blood group that he is looking after or she is looking after. So likewise, and त्यो कुराहरुबाट भयो मोरली भन्दाखेरि भोलन्टियरिङ को कुरा गर्दाखेरि भोलन्टियरिङ भन्दा पनि I just believe on the mental health and making them like engage to the lots of work, making that to think अर्को एउटा कुरा के भन्दाखेरि अर्को हामीले एउटा कुरा के याद गर्नुपर्छ, mine is like a knife. It was like a knife. If you don't teach your kids, if you don't teach the youngster or the teenagers to how to hold the knife, and in place of जस्तो कि हामीले knife लाई चाहिँ brain हो भनेदेखि चाहिँ तपाईले knife लाई राम्रोसँग hold गर्न जान्नु भएन, उल्टो hold गर्नु भयो भने के हुन्छ भन्दा it will hurt you. So it will just take you to that dimension which you not ever expected of. So first thing of first के भन्दाखेरि चाहिँ we should let them teach first कि what is your brain and how does it works and how you can make control of your brain. भन्ने कुराहरु पनि I think we should make them teach first, and also volunteerism को कुराहरु गर्दाखेरि mental health को कुराहरु गर्दाखेरि we should first tell them कि what is volunteerism, how to do the volunteerism and what are the output of that volunteerism भन्ने कुराहरु पनि हामीले teach गर्नुपर्छ जस्तो मलाई लाग्छ है. So अर्को कुरा त्यही हो कि right and wrong को कुराहरु पनि let them do the wrong things, let them do the right things. You don't categorize this right and wrong thing even. त्यसले के कुरा गलत गर्छ भने make them realize that कि उनीहरु आफूले realize गर्नुस् कि they are doing it wrong, but we know all that thing, you know, like we are the psychological students, so we know how to do the sympathetical way or how to do the empathetical way. So likewise, more than focusing on giving them the work and making them the volunteer work दिनु भन्दा पनि individually making them realizing that कि this is the work that you are doing and what are the outfit like गरिसकेपछि एउटा काउन्सलिङहरु पनि गराउन सक्यो भने त्यो भोलन्टियरहरुलाई गराउन सक्यो भनेदेखि चाहिँ काउन्सलिङ भन्दा पनि तिनीहरुको कुराहरु सुनेर चाहिँ अलिकति मैले इन्टरेक्सनहरु पनि गराउन सक्यो भने I think that will be much more fruitful than just giving them a work to do and do राम्रो काम भनेर भन्नु भन्दा चाहिँ if it goes like that way I think this will be fruitful. अर्को भोलन्टियर कुराहरु त त्यस्तै हो जस्तै अब बच्चालाई काम लगाउने कुराहरु त likewise we are building lots of schools, lots of homes and त्यो कुराहरु त हामी गरिरहेको नै छौं. Recently we had the blood donation program also, and दिव्यदालाई पनि थाहा होला सायद we have Manita ji, she was also there in our blood donation program, so we had a talk about that, building the app also. So most probably our Rotary group and our Interact group, our youngsters are going to take that initiations, building that apps. So likewise we give the project and we make them work. We make them work onto that project. This is how we actually do the work there. So I think it's good. So thank you so much. I was not prepared actually. Actually, the fact is that I was not prepared. And everything okay. Thank you very much, Sarin sir. साह्रै राम्रो तरिकाले चाहिँ लाइफ एक्सपिरियन्ससित चाहिँ यसलाई युथहरुको यो भोलन्टियरिजमको टास्कलाई चाहिँ तपाईले जुन तरिकाले कनेक्ट गर्नुभयो र त्यसको मानसिक स्वास्थ्यसितको कनेक्टिभिटी जुन देखाउनु भयो, डेफिनेटली सबैभन्दा पहिले चाहिँ हामीले आफ्नो मेन्टल वेलबिङलाई चाहिँ बुझ्ने गरी चाहिँ काम गर्न सक्यौं भने त्यसपछि चाहिँ हामीले दिने सेवा पनि चाहिँ त्यही हिसाबले चाहिँ बेटर हुन्छ. र यदि हामी के भने धेरै जसो अध्ययनहरुले के भन्छ भने हुन चाहिँ अब आई डोन्ट नो कति जना हाम्रो जुन यो भोलन्टियरिजममा चाहिँ एंगेज भएका साथीहरुलाई हाम्रो युथहरुलाई चाहिँ थाहा छ कि हामीले गरेको कामको कारणले गर्दाखेरि हाम्रो मानसिक स्वास्थ्यमा चाहिँ कतिको बेनिफिट भइराछ भन्ने कुराको बारेमा कतिको अवेयर हुनुहुन्छ, वी डोन्ट नो. तर हामी के चाहिँ भन्न सक्छौं होला भने विभिन्न अध्ययनहरुले चाहिँ के देखाएको छ भने भोलन्टियरिजममा एंगेज हुने व्यक्तिहरु एउटा म चाहिँ तपाईलाई हुन त एकछिनपछि हाम्रो पदम सरले चाहिँ हाम्रो यो कस्तो कनेक्टिभिटी छ त भन्ने कुरामा चाहिँ डेफिनेटली उहाँले जोड्नु हुने नै छ. र त्यो भन्दा पहिले चाहिँ एउटा अमेरिकन साइकोलोजिकल एसोसिएसनले केही समय पहिले 1-2 वर्ष पहिले चाहिँ अध्ययन गरेको थियो, 2017-16 तिरको अध्ययन हो. र त्यसमा चाहिँ उहाँहरूले के गर्ने प्रयास गर्नुभएको थियो भने भोलन्टियरिजममा एंगेज हुने व्यक्ति बढी जीवनमा खुशी हुन्छ कि भोलन्टियरिजममा चाहिँ एंगेज नहुने व्यक्ति चाहिँ बढी खुशी हुन्छ, र भोलन्टियरिजममा एंगेज हुने व्यक्ति बढी जीवनमा बढी पैसा कमाउँछ या इकोनोमिक सस्टेनेबिलिटी उनीहरुको बढी हुन्छ या नहुने व्यक्तिको चाहिँ इन्कम भनौं न बढी हुन्छ भन्ने सन्दर्भमा चाहिँ दुईवटा भेरिएबलमा चाहिँ स्टडी गर्दाखेरि चाहिँ त्यसको फाइन्डिङले चाहिँ के देखाएको थियो भने दैट इज मेबी अ सरप्राइजिङ फर अ फ्यू अफ अस एज वेल हैन. र त्यसमा के देखिएको थियो भने करिब चाहिँ 54% मैले राखेको छु त्यो
ओके जस त्यो भएको कारणले गर्दाखेरि तपाईँ हाम्रो चाहिँ के त भन्दाखेरि काहीँ न काहीँ चाहिँ भलिन्टियरिजमले डेफिनेटली हामीलाई बेनिफिट पुगाउँछ। यसले चाहिँ हाम्रो आइसोलेसनलाई चाहिँ घटाउन सहयोग गर्छ भने, त्यसै गरेर चाहिँ एउटा अरू व्यक्तिसित कनेक्टेड हुन सहयोग गर्छ भने, त्यसै गरेर चाहिँ हाम्रो बडी र माइन्डलाई चाहिँ ब्यालेन्स गर्न हेल्प गर्छ भने, हाम्रो करियरलाई चाहिँ एडभान्समेन्ट गर्नको लागि पनि काहीँ न काहीँ चाहिँ भलिन्टियरिजमले हेल्प गर्छ भने, त्यसै गरेर चाहिँ हाम्रो लाइफ क्वालिटी अफ लाइफलाई चाहिँ इन्हेन्स गर्नको लागि या क्वालिटी अफ लाइफलाई चाहिँ सस्टेन गराउनको लागि चाहिँ हेल्प गर्छ भनेर चाहिँ विभिन्न अध्ययनहरूले भनेको छ। र अब मेन्टल हेल्थमा अरू इस्युमा कस्तो बेनिफिट हुन्छ भन्ने कुराको बारेमा डेफिनेटली हाम्रो पदम सरले चाहिँ जोड्नु हुनेछ भन्दै अबको यो फ्लोर चाहिँ ढिलो नगरिकन म हाम्रो पदम राज जोशी सरलाई चाहिँ यो फ्लोर हस्तान्तरण गर्दछु। आई थिङ्क उहाँको बारेमा चाहिँ अलमोस्ट हामी यो सिनारियोमा रहेका धेरै सर म्यामहरूलाई चाहिँ थाहा पनि छ र उहाँ लामो समयदेखि चाहिँ नेपालमा शिक्षण पेसामा चाहिँ आबद्ध हुनुहुन्छ भने, यो जुन हामी जुन द स्कुल अफ साइकोलोजी नेपाल भन्ने संस्था मार्फत हामीले यो जुन अहिले गरिराखेका छौँ, यो यसको चाहिँ हाम्रो ब्रेन चाइल्डको रूपमा चाहिँ हामीले सँगसँगै बसेर चाहिँ यसरी गर्न सकिन्छ होला भन्ने कन्सेप्टलाई चाहिँ फाइनलाइज गराउने वान अफ द फाउन्डर मध्ये चाहिँ उहाँ पनि हुनुहुन्छ। र अबको यो फ्लोर चाहिँ मैले हाम्रो पदम जोशी सरलाई चाहिँ हस्तान्तरण गरेँ। ओभर टु यु पदम सर। थ्याङ्क यू सो मच डाक्टर नरेन्द्र पुना सर। सम्पूर्णमा नमस्कार। मलाई चाहिँ दिव्यराज सर र सलिम सरले धेरै सजिलो पनि गरिदिनु भएको छ, धेरै आयामहरूलाई चाहिँ उहाँले सुन्नु भएको छ। आज यो नेसनल वेबिनार जुन हाम्रो चाहिँ सप्ताहव्यापी भइरहेको छ, यसको चौथो दिनमा युथ एङ्गेजमेन्ट अन भलिन्टियरिजममा र पोजिटिभ मेन्टल हेल्थको टपिकमा हामीलाई सुनिरहनु भएका र हेरिरहनु भएका सम्पूर्ण दर्शकहरूमा नमस्कार गर्न चाहन्छु म पदम राज जोशीको तर्फबाट। र मेरो प्रस्तुति मुख्यतया प्रोसोसियल बिहेभियर र त्योसँग भलिन्टियरिजम भने के हो र सोसियल साइकोलोजिस्टहरूले यसलाई कसरी लिन्छन्, र त्यस पछाडि मेन्टल हेल्थ र मेन्टल हेल्थसँग चाहिँ भलिन्टियरिजमलाई चाहिँ कनेक्टिभिटी गरेको केही रिसर्च फाइन्डिङ्सहरू र त्यस पश्चात भलिन्टियरमा लागेकाहरूले चाहिँ जो ह्याप्पिनेसको कन्सेप्ट लिन्छन् र त्यो थ्योरी अफ ह्याप्पिनेसले के भन्दछ भनेर चाहिँ रहनेछ र यो आउटलाइन मैले यहाँ राखेको छु र यसैमा समअप गरेर जान्छु। त्योभन्दा पहिले मैले यसो सरसर्ती हेर्दाखेरि चाहिँ एउटा संस्कृतमा श्लोक पाएको थिएँ जुन चाहिँ महर्षि व्यासले लेखेका हुन् र बाइ द वे म व्यास नगरपालिका जहाँ छ दार्चुला त्यसैको बासिन्दा भएको हुनाले पनि मैले अलिकति यसमा अध्ययन पनि गरेँ र यो बाट चाहिँ लिङ्कअप पनि गराउन सकिन्छ। धेरैजनाले चाहिँ यसलाई बुझ्नु पनि हुन्छ। जो चाहिँ संस्कृतको श्लोक छ उहाँको चाहिँ प्रख्यात श्लोक, त्यसको चाहिँ भाग 6 मा अष्टदश पुराणानां सारं व्यासेन कीर्तिमं परोपकार पुण्याय पापानि पर्कुलेन भनेर भनेको छ, जसको यो 18 पुराणको मुख्य सार हेऱ्यो भने चाहिँ महर्षि व्यासले दुईटा कुरा उल्लेख गरेको पाइन्छ, उपकार गरे पुण्य पाइन्छ, पाप गरे दुःख भनेर। र यो दुईटा उपकार गरे पुण्य पाइन्छ र पाप गरे दुःख भन्ने कुरा चाहिँ मैले मेन्टल हेल्थसँग चाहिँ जोड्न चाहन्छु, जसको चाहिँ फाइन्डिङसँगै अन्तिममा चाहिँ अब सबै अङ्ग्रेजीमा स्लाइड छन्, त्यसको लागि माफ गर्नु होला र म भर्सक तिनीहरूलाई चाहिँ मैले जाने जति चाहिँ नेपालीकरण गर्ने नै छु। र सोसियल साइकोलोजिस्टहरूले यसलाई चाहिँ भोलिन्टियरिजमको कन्सेप्टलाई प्रोसोसियल बिहेभियरको रूपमा रुन्छन् र यो प्रोसोसियल बिहेभियर कति बेला गर्छन् त भनेर चाहिँ डार्ली लेटिन र यिनीहरूले स्टडी गर्दाखेरि 5 स्टेज मोडल भनेको छ। जब कुनै इमर्जेन्सी आपतकालीन समस्याहरू आइपुग्छ त्यो बेला चाहिँ मान्छेले सहयोग गर्न खोज्छ भन्ने छ र सहयोग गर्दाखेरि पहिलो मोडल भनेको उसले चाहिँ त्यो इन्भाइरोमेन्ट कस्तो छ भनेर अब्जर्भ गर्छ, जसलाई नोटिस भन्छौँ हामीले। त्यो सिचुएसनको बारेमा आपतकालीन अवस्था के हो भनेर चाहिँ उसले अब्जर्भ गर्छ, अवलोकन गर्छ भन्ने कुरो छ भने, अर्कोतिर अब त्यो अवलोकन गरिसकेपछि त्यसलाई चाहिँ इन्टरप्रेट गर्छ, व्याख्या गर्छ। व्याख्या गर्ने भनेको हाम्रो मनले नै गर्ने हो, ब्रेनले नै गर्ने हो। त्यो गरिसकेपछि अब उसले चाहिँ आफ्नो पर्सनल कुराहरूलाई एज्युम गर्न सक्छ, मैले के हेल्प गर्न सक्छु त, मेरो रेस्पोन्सिबिलिटी के हुनसक्छ कसैले सहयोग गर्नको लागि भनेर। यो थर्ड कुरामा आइसकेपछि हाम्रो जसरी चाहिँ अहिले दुईटा संस्थाहरू स्काउट पनि छ र विशेष गरी अब जुन नयाँ संस्था भर्खर 5-6 वर्ष भयो, युवा नीतिमा मैले पनि थोरै बहुत काम गरेको थिएँ पहिलो युवा नीति बन्दाखेरि। र राष्ट्रिय युवा परिषदले अहिले के गर्नु त पर्दछ त भन्दाखेरि धेरैजना हामी भोलिन्टियर गर्छौँ भनेर भनिरहँदा
तिनीहरूले डिसाइड गरिरहँदाखेरि उनीहरूको नलेज र स्किललाई चाहिँ क्यापेसिटीलाई चाहिँ इन्हान्स गरिदिनु भन्नुपर्ने भयो। म त्यत्तिकै भोलिन्टियरिजम गर्छु भनेर भयो भने चाहिँ भल्नेरेबिलिटी हुनसक्छ भनेर उनीहरूलाई स्किलफुल र ज्ञानसहित गर्नुपर्ने हुन्छ, जुन यो रेड क्रस लगायतको ह्युमेनिटेरियन संस्थाहरूले त गरि नै आइरहेछन् भने सरकारी संस्था जो युवामा काम गरिरहेछ युवा परिषदले यो मुख्य भूमिकालाई चाहिँ निभाउनु पर्छ जस्तो लाग्छ। र फाइनली अर्को भनेको चाहिँ किन गर्छन् त भन्ने कुरो चाहिँ मान्छेहरूलाई सहयोग गर्नलाई भनेर भनेको पाउँछौँ। आपतकालीन अवस्थामा कसरी गर्दछ, प्रोसोसियल बिहेभियर कसरी देखाउँछ भन्ने खालको कुरा गर्दाखेरि हामीले यो 5वटा मोडललाई जो रिसर्च बेसमा चाहिँ वेस्टर्न साइकोलोजिस्टहरूले भनेको पाउँछौँ। र इन्डिभिजुअलले किन गर्दछ त भनेपछि यदि हाम्रो व्यक्तिको कुरा गऱ्यौँ भने व्यक्ति को क्यारेक्टर कस्तो हुनसक्छ भनेको एटिच्युडको कुरा गर्दा ऊ पोजिटिभ एटिच्युड लिएर आइसकेको हुन्छ र थुप्रै इक्जाम्पलहरू हामी मदर टेरेसादेखि लिएर थुप्रै इक्जाम्पलहरू लिन सक्छौँ, फ्लोरेन्स नाइटिङ्गेलका कुराहरू लिन सक्छौँ। इन्डिभिजुअलको एटिच्युड हो हाउ हि अर सी इभ्यालुएट हिमसेल्फ अर हरसेल्फ भन्छौँ। उसले आफ्नोलाई कसरी चाहिँ इभ्यालुएट गरेको छ त्यो एटिच्युडमा भर पर्छ। यहाँ पोजिटिभ एटिच्युडको कुरा गर्छौँ। र दोस्रो कुरा पर्सनालिटी देखिन्छ। पर्सनालिटीको एट्रिब्युटहरूमा हेऱ्यो भने रोमन क्याटल भन्ने जुन साइकोलोजिस्टहरू छन् उनीहरूले चाहिँ हामीमा थुप्रै पर्सनालिटी ट्रेटहरू हुन्छन् भनेको छ। ट्रेट थ्योरीहरूसँग हामीले लिङ्कअप गर्दाखेरि अल्ट्रिज्म भन्ने ट्रेट भएको व्यक्तिमा बढी जसो चाहिँ प्रोसोसियल बिहेभियरहरू भोलिन्टियरको बिहेभियरहरू देखिन्छ भन्ने छ भने अर्को चाहिँ इमोसनल एट्याचमेन्ट छ। जस्तो परिहाल्यो मेरो रेस लिङ्ग जात धर्म आदिको हिसाबले म त्यहाँ छु भने या मायाको प्रेमको करुणाको हिसाबले म त्यहाँ छु या रिलिजियस कन्सेप्टले म त्यहाँ छु भने त्यो व्यक्तिले चाहिँ भोलिन्टियरिजममा बढी आफ्नो एक्टिभिटिजहरू प्रोसोसियल बिहेभियरहरू देखाउने गर्दछ भनेर हामीले भन्छौँ। त्यस्तै अब केले उत्प्रेरित हुन्छ त मोटिभ्स भन्ने कुरा गर्छौँ। इन्सपायर कसरी हुन्छ त मान्छे आफूसँग यस्ता एक्टिभिटिजहरू गर्नमा भनेपछि पर्सनल भ्यालुजहरूका कुरा हुन्छन्। पर्सनल भ्यालुजको कुरा गरिरहँदा डिफ्रेन्ट अर्गनाइजेसनहरूमा घरमा बसिरहँदाखेरि त्यो घरको भ्यालुजहरू सोसियल रियरिङ कस्तो भएको छ, सोसियल नर्म्स भ्यालुजहरू के दिएको छ, त्यो पर्सनल भ्यालुजले गर्दाखेरि पनि मान्छे उत्प्रेरित हुन्छ यो एक्टिभिटिजहरू प्रोसोसियल बिहेभियरहरू देखाउनको लागि भोलिन्टियरिजममा जानको लागि भन्ने हुन्छ भने अर्को चाहिँ कम्युनिटीमा कन्सर्न भएको भागले थुप्रै हामीले रोटरी क्लबहरू हामी आफै पनि नयाँ युथ सर्कलहरू बनाउँदै हिँडेका थियौँ। सन् 2000मा पियुमा हामीले यो युवा सर्कलहरू गठन गरेका थियौँ। त्यस कारणले यी कम्युनिटी कन्सर्नका कुराहरू एकजना साथी अर्कोजना आयो भने चाहिँ हामीलाई त्यसले मोटिभ गर्छ कि केही काम गर्नुपर्छ भन्ने खालको। त्यस्तै इन्डिभिजुअलको सेल्फ इस्टिम इन्हान्समेन्टको लागि पनि मान्छे चाहिँ मोटिभेट हुन्छ। म बोल्न सक्दिनँ, मलाई चाहिँ सोसियल फोबिया आदि इत्यादि पब्लिकेसन उसले धेरै कुरा सिक्यो मैले गर्न सकिनँ भन्ने खालको छ भने मैले आफ्नो सेल्फ इस्टिमलाई इन्क्रिज गराउनु छ भने पनि मान्छे मोटिभ हुन्छ र प्रोसोसियल बिहेभियर या भोलिन्टियरिजममा जान्छ भन्ने कुरा हो। त्यस्तै अर्को के हो भने चाहिँ निड टु अन्डरस्ट्यान्ड द अदर। जब स्वयं सेवामा मान्छे जान्छ उसले चाहिँ देश दुनियाँमा हिँड्छ र देश दुनियाँ हिँड्दाखेरि चाहिँ ऊ धेरैभन्दा धेरै मानिसहरूको बारेमा धेरैभन्दा धेरै ज्ञानहरू प्राप्त गर्छ र त्यो ज्ञान प्राप्त गर्नु भनेको कग्निटिभ साइकोलोजीमा हामीले भन्छौँ भने जति धेरै हामीले चाहिँ नलेजहरू लिन्छौँ त्यति धेरै हाम्रो कग्निटिभ एबिलिटी चाहिँ बढ्दै जान्छ। हाम्रा सफ्ट स्किल होइन हार्ड स्किलहरू पनि बढ्दै जान्छन् भन्ने कुरा भन्छौँ भने फाइनली त्यो बढिसकेपछि के हो त भन्दाखेरि उसको पर्सनल डेभलपमेन्ट पर्सनल ग्रोथ भएर आउँछ। वाव त्यो मान्छे यस्तो, त्यो मान्छे उसले यति ठाउँमा गएर यस्तो काम गर्यो भनेर चाहिँ एउटा सेलिब्रिटीको रूपमा बन्न सक्छ। र यसकारण यी मोटिभका कुराहरू पनि हामी सोसियल साइकोलोजिस्टको आँखाले चाहिँ मान्छे चाहिँ भोलिन्टियरिजममा या प्रोसोसियल बिहेभियरमा लागेको हामीले पाउँछौँ। त्यस्तै यसलाई धेरै डिफाइन गर्दैन उहाँ दुईजना सरहरूले चाहिँ यसमा पोख्त हुनुहुन्छ। प्र्याक्टिकल अप्लाइड फिल्डमा उहाँहरू हुनुहुन्छ। मैले यो बेसिक थ्योरी फिल्डमा धेरै भन्नु भएन। भोलिन्टियरिजममा भनेको के हो भनेर खालि डिफाइन गरिदिएको कुराहरू कहिलेकाहीँ चाहिँ युथहरूमा जाँदाखेरि चाहिँ हामीलाई यो दिनुपर्ने हुन्छ। त्यस कारणले हामीले यो राखिदिएको हो। सिम्पली भोलिन्टियर भनेको स्वयंसेवा हो जहाँ चाहिँ पैसाको कुरा हुँदैन भन्ने खालको होइन। भोलिन्टियर भनेको डु गुडर हो, सिटिजन जहाँ चाहिँ अनपेड हिसाबले आउँछ भन्ने कुरा र डु गुडरको कुरालाई चाहिँ हामीले भोलिन्टियर पर्सनले चाहिँ च्यारिटेबल कुराहरू गर्छ। जस्तो अघि सरले भन्नुभयो है 5 रुपियाँ 10 रुपियाँ उठाएर चाहिँ कलेक्ट गर्दैछन् र त्यो भोलि ठुलो एउटा लगानीको रूपमा एउटा च्यारिटेबल डोनेसनको रूपमा बन्न जान्छ भन्ने कुरा चाहिँ हामीले मैले लिङ्कअप गर्नको लागि। जस्तो भोलिन्टियर मुभमेन्टहरू कसरी जान्छन् त सोसियल साइकोलोजीको कन्सेप्टमा हेर्दाखेरि चाहिँ केही चाहिँ भोलिन्टियर मुभमेन्टको चाहिँ क्यारेक्टरिस्टिकहरू हुन्छ।
त्यसको स्ट्रक्चरहरू हुन्छ, जसरी चाहिँ यी संस्थाहरूका स्ट्रक्चर पनि छन्। त्यो कुरा हेर्दाखेरि चाहिँ पक्कै पनि 5वटा मूल स्टेजहरू हामीले पाउँछौँ, मूल स्ट्रक्चरहरू पाउँछौँ। एउटा सोसियल एक्टिभिटीमा ऊ इन्भल्भ भएको हुन्छ, जसको कन्सियस हुन्छ म के गर्दैछु, उसको पर्पोजफुल इन्टरेक्सन हुन्छ, जस्तो गोल मिसन भिजन यी संस्थाहरूको छ। जस्तै भोलिन्टियरनेस हुन्छ, उसले चाहिँ पक्कै पनि यो चाहिँ रिफ्लेक्सन गर्छ पर्सनल पोजिसनमा के हुँदैछ, डिफ्रेन्ट डिस्टिङ्गेज फिचरहरूलाई उसले भोलिन्टियरिङ गरिरहँदाखेरि चाहिँ कम्प्लिट कुराहरू जस्तो रिन्युमरेसन लिनु हुँदैन भन्ने कुरामा एवेर भइरहन्छ र धेरै जसो हाई सेलेरी भएको ठाउँबाट पनि छोडेर पनि मान्छेले भोलिन्टियरिङ गरेर हुन्छन्। वेस्टर्नहरू हामीले चाहिँ म आफैले पनि युरोपियन भोलिन्टियरहरूलाई चाहिँ यहाँ होस्ट गरेको थिएँ 2008 देखि 13 सम्म इन्भल्भ भएर त्यहाँ हेरिरहँदाखेरि धेरै कुराहरू चाहिँ हामीले बुझ्न सकिन्छ। उनीहरू चाहिँ कम्पलसरी भोलिन्टियर्सको लागि थर्ड वर्ल्डहरूमा पठाइन्छ र उनीहरूलाई चाहिँ पर्सनालिटी डेभलपमेन्ट पर्सनल ग्रोथको रूपमा गराएको पाइन्छ। अर्को चाहिँ अल्ट्रुइज्म हो, अघि पनि भने मैले, यो ट्रेड पर्सनालिटी ट्रेड पनि हुन्छ र अल्ट्रुइज्मको कन्सेप्ट चाहिँ वेस्टर्नबाट जुन चाहिँ फादर अफ सोसियोलोजी पनि भनिन्छ अगस्ट कोम्तेले दिएको पाइन्छ। उहाँ पोजिटिभिज्मको चाहिँ फादर नै हो र उहाँले चाहिँ त्यो एउटा वर्ड चाहिँ कोइन गरेको पाउँछौँ हामी, रिभ्याल पोर्चुरिउ भनेर चाहिँ, जसको मिनिङ हामी मान्छे भनेको लाइफ फर अदर, मान्छे भनेपछि त ह्युमेनिटी भनेर उहाँको लामो बुक छ रिलिजिसन ह्युमेनिटी भनेर चाहिँ, जसले चाहिँ युरोपमा त्यति बेला मार्क्स जन्मिनुभन्दा 20-25 वर्ष अगाडि उहाँ जन्मिएको हो र उहाँले चाहिँ थुप्रै भोल्युमहरू लेखिसकेको थियो, युटोपियन सोसाइटीको कल्पना गरेको थियो। मान्छे जन्मिनु भनेको चाहिँ अरूको लागि हो र हाम्रो लाइफ को मिनिङ भनेकै नै सर्भिस फर द ह्युमेनिटी र त्यो ह्युमेनिटीलाई चाहिँ इम्प्रुभ गर्नु चाहिँ हो भनेर भनेको पाइन्छ। र इम्पेथी भन्ने कुरा त तपाईँ हामी सबैले सुनेको वर्ड हो र अनुभूति हुनु, सहानुभूति होइन। जसरी चाहिँ सिम्पल यहाँ राखिदिया चाहिँ यो यस्तो एबिलिटी हो जहाँ चाहिँ हामीले एक्सपिरियन्स गर्छौँ अर्कोलाई दुख्दाखेरि आफ्नै खुट्टामा चोट लागेको भन्ने कुरो, र साइकोलोजिस्टको यहाँ एउटा डेफिनेसन पनि मैले राखेँ। यो जेनरल कुराहरूमा मैले त्यहाँ गएँ र अब मेन कम्पोनेन्टमा म यहाँ जान्छु, जुन रिसर्च बेस्ड कम्पोनेन्ट र रिसर्च रिलायबिलिटी र भ्यालिडिटी दुइटै भएको रिसर्च हो र यो धेरै पटक रिसर्च भएको छ, लङ्गिट्युडनल रिसर्च हो। त्यो यति गरिसकेपछि सोसियल बिहेभियरले मेन्टल हेल्थलाई कसरी चाहिँ इम्प्याक्ट गर्छ भन्ने कुरा चाहिँ हामीले हेर्दाखेरि यो भोलिन्टियर वर्क इन द कम्युनिटी भनेर चाहिँ यो एउटा रिसर्च गरिएको छ, जहाँ चाहिँ VU त्यो युनिभर्सिटीको हो, एउटा अगाडि भी भन्ने छ, भ्यालेन्टाइन हो अमेरिकाको, जहाँ चाहिँ भोलिन्टियर वर्क एन्ड वेलबिङको बारेमा स्टडी गरिएको थियो र नम्बर अफ पपुलेसन मैले राखेको छु 2681 जना। योभन्दा अरूमा पनि उनीहरूले गरेको छ 3037 जनामा र डिफ्रेन्ट स्टडिजहरू गर्दै जाँदाखेरि यो टोटल उनीहरूको फाइन्डिङ चाहिँ 2681 जनामा गरिएको कुराहरू चाहिँ हामीले पाउँछौँ। र त्यो स्लोगन नै थियो भने अमेरिकन्स चेन्जिङ लाइफ्स भनेर चाहिँ यहाँ भनिएको थियो। र त्यो रिसर्चले के फाइन्डिङहरू ल्यायो भने चाहिँ 6वटा एस्पेक्टहरू हुन्छन् पर्सनल वेलबिङका, र पर्सनल वेलबिङका ती 6वटा एस्पेक्टहरूमा भोलिन्टियरिज्म गरिरहेका मान्छेहरूको चेन्जेसहरू भएको पाइयो। र भोलिन्टियरिज्मले गर्दाखेरि चाहिँ ह्याप्पिनेस भएको, लाइफ सेटिस्फ्याक्सन भएको, सेल्फ स्टिम राम्रो भएको, सेन्स अफ कन्ट्रोल ओभर लाइफ राम्रो भएको र सँगसँगै फिजिकल हेल्थ पनि राम्रो भएको छ भने डिप्रेसनलाई मैले यहाँ फरक राखेँ। डिप्रेसन को लेभल चाहिँ घटेको यो आस्पेक्ट हाम्रो डिक्रिज भएको, द्याट मिन्स वी हेभ नो डिप्रेसन भन्न खोजेको। त्यस कारण यो रिजल्टले के देखायो त भन्दाखेरि भोलिन्टियर वर्कले चाहिँ सबै यो 6वटै जुन पर्सनल वेलबिङका आस्पेक्ट छन्, ह्याप्पिनेसको कुरा, लाइफ सेटिस्फ्याक्सनको कुरा, सेल्फ स्टिमको कुरा, सेन्स अफ कन्ट्रोल ओभर लाइफको कुरा र फिजिकल हेल्थ र मान्छे डिप्रेस नहुने कुरा, यसैलाई सबैलाई के गर्दो रहेछ त भन्दाखेरि इन्क्रिज गर्दो रहेछ, इन्हान्स गर्दो रहेछ भनेर चाहिँ हामीले पाएको पाउँछौँ। त्यसकारण पिपल हु हेभ ग्रेटर वेलबिङ इन मोर आवर्स इन भोलिन्टियर सर्भिस, उनीहरू तिनीहरूले चाहिँ क्याटेगोरिकली कोरिलेसन पनि हेरेको छ। 2 घन्टा भोलिन्टियर काम गर्ने, 4 घन्टा 6 घन्टा र हप्ताको 20 घन्टा 30 घन्टासम्म गर्नेहरूको स्टडिजहरू गरिसकेपछि उनीहरूले के पायो त भन्दाखेरि भोलिन्टियर वर्कले गर्दाखेरि एन्जाइटी र डिप्रेसनको लेभल घट्दो रहेछ भन्ने कुरो पाइयो। यो मैले जर्नल अफ हेल्थ एन्ड सोसियल बिहेभियरबाट लिएको हुँ। सो यहाँ के भन्यो भने जो चाहिँ हाम्रो स्ट्रेसको थ्योरी छ, स्ट्रेसको थ्योरीले नेपालीलाई पनि हामी लिङ्क गर्न सक्छौँ। अहिले हामी पेन्डेमिक सिचुएसनमा घरभित्रै बसिरहँदाखेरि खाली दिमाग शैतानको घर भनिन्छ नि हामीलाई,
पक्कै पनि त्यो शैतान भनेको स्ट्रेसको कुरा हो। त्यसकारणले मान्छे चाहिँ इङ्गेजमेन्ट भइरहँदाखेरि चाहिँ यो पोजिटिभ कन्सिक्वेन्सेस ल्याउँछ भनेर भोलिन्टियर सर्भिसले पनि मान्छेलाई पोजिटिभ इन्फ्लुएन्सेसहरू ल्याउँछ भनेर चाहिँ देखाएको छ। द्याट मिन्स स्ट्रेस चाहिँ रिलिफ भएर जान्छ भनेर भनिएको छ। त्यस्तै अर्को रिकार्डको एउटा स्टडी छ, उहाँले त के भनेको छ भनेपछि भोलिन्टियरिङ गर्दाखेरि चाहिँ जुन चाहिँ महिलाहरू छन् भनेपछि उहाँहरूमा यो प्रिमेच्योर डेथ चाहिँ 22%ले चाहिँ रिड्युस भएको पाइएको छ भनेर भनेको छ भोलिन्टियर गर्नेहरूको यो महिलाहरूको केसमा भनेको। सो अर्को रिसर्चहरूले के पनि देखाएको छ भने चाहिँ भोलिन्टियरिङले गर्दाखेरि चाहिँ हामी भोलिन्टियरिङले गर्दाखेरि पिपुलको लाइफ्स हैन इन्क्रिज भएको, जस्तो भोलिन्टियरिजमा नगरेको व्यक्ति र गरेको व्यक्तिमा हेऱ्यो भने भोलिन्टियरिजमा गरेको व्यक्ति 80 वर्ष बाँचेको छ भने भोलिन्टियर शहीद भएको मान्छे 85, 80, 90 वर्षसम्म रहेको चाहिँ पाएको छ, जसले चाहिँ हाम्रो ह्याप्पिनेसलाई इन्क्रिज गरिदिने र डिप्रेसनलाई लोयर गरिदिने काम गर्छ। र अघि मैले स्ट्रेसको कुरा गरिरहँदाखेरि कि जब हामी भोलिन्टियर गर्छौँ, हामी आई कन्ट्याक्ट गर्छौँ, स्माइल गर्छौँ, त्यसले के गरिदिन्छ त भन्दाखेरि चाहिँ हाम्रो जुन शरीरमा अक्सिटोसिन हर्मोन हुन्छ, त्यो अक्सिटोसिन हर्मोन रिलिज भइसकेपछि जसले हाम्रो स्ट्रेसलाई ह्यान्डल गर्न मद्दत पुर्याउँछ। त्यसकारण भोलिन्टियरीले हामीलाई अर्को त के राख्छ भने हाम्रो भोलिन्टियर गर्दाखेरि एक्टिभ हुन्छ, मुभिङ हुन्छ। जस्तो हामी यो लकडाउन हुने बित्तिकै यो द स्कुल अफ साइकोलोजी नेपालले हामी चैतको महिनामा देखि नै थुप्रै आर्टिकलहरू लेख्न थाल्यौँ। 13 गतेदेखि हामीले पब्लिस गऱ्यौँ एक्टिभिटिजहरू, र त्यसपछि हामीले थुप्रै वेबिनार आदि इत्यादिहरू गर्न थाल्यौँ, जसले गर्दाखेरि चाहिँ यो मेन्टल हेल्थ एरियामा हामीले गर्न सक्ने एक्टिभिटिजहरू गऱ्यौँ। त्यो सँगसँगै टेलिसाइकोलोजी भनेर हामीले जति पनि त्यो 3 महिनाको अवधिमा आयो उहाँहरूलाई चाहिँ निःशुल्क रूपले हामीले चाहिँ टेलिसाइकोलोजीको माध्यमबाट चाहिँ के गर्यौँ त भन्दाखेरि चाहिँ सेवा दियौँ, मानसिक स्वास्थ्यमा सेवा दियौँ। त्यो कुरा चाहिँ त्यसले गर्दा हामीलाई के गर्यो भने हाम्रो डेली रुटिनहरू मेन्टेन हुने र हामीलाई एक्टिभ राख्यो, हामीलाई चलायमान बनाइराख्यो, र जसले गर्दा फिट पनि भएको हामीले पाउँछौँ। र त्यस पछाडि अब यति भइसकेपछि यो ह्याप्पिनेस आउँछ भनिसकेपछि एउटा परमा थ्योरी छ, यो वेस्टर्नहरूले गरेको, बट यो चाहिँ बरो चाहिँ इस्टर्नबाटै भएको भन्छौँ हामीले। अनि यो स्पेसली यहाँ मान्छे चाहिँ यदि ह्याप्पिनेसमा आइसकेपछि यो उसको पोजिटिभ इमोसनहरूमा उसले चाहिँ अलवेज फिलिङ गुड भन्ने कुराहरू गरेर हुन्छ, र मान्छे चाहिँ भोलिन्टियरिजमा हुँदाखेरि धेरैभन्दा धेरै एक्टिभिटिजहरूमा एब्जर्ब भएको हुन्छ, घुलमिल भएको हुन्छ। त्यो इङ्गेजमेन्टले गर्दाखेरि पनि उसमा ह्याप्पिनेस आइरहेको हुन्छ। त्यसरी रिलेसनसिपको कुरा अथेन्टिकली कनेक्टेड भइरहेको हुन्छ डिफ्रेन्ट मान्छेसँग। अहिले पनि सामाजिक दूरी भनिरहँदाखेरि हामीले सामाजिक दूरी होइन भौतिक दूरी भनेर पहिलो आर्टिकलदेखि हामीले लेख्यौँ। हाम्रै संस्थाबाट यहाँ भोलिन्टियर सहित हेर्दाखेरि चाहिँ थुप्रै अनलाइनदेखि लिएर नेसनल टिभी सबैमा गएर हामीले चाहिँ भौतिक दूरी भनौँ, सामाजिक दूरी होइन, सामाजिक रूपले हामी कनेक्टेड हुन सक्छौँ डिफ्रेन्ट मिन्सबाट भनेर भन्यौँ, र हामी कनेक्टेड पनि भइरहेछौँ। रिलेसनसिपको कुरा त्यो हो, कनेक्टिभिटी गराउँछ। त्यस्तै आफ्नो लाइफको कुरा, मिनिङको कुरा, अर्थपूर्ण कुरालाई मेरो एक्जिस्टेन्स किन छ भनेर पनि मान्छेले चाहिँ भोलिन्टियरिजमा गर्दाखेरि एकदमै महत्त्व हुन्छ। वाउ मोमेन्टहरू या आहा मोमेन्टहरू हाम्रो शरीरमा आउँछन्, जो चाहिँ हामीले इन्साइटफुल लर्निङमा पनि भन्छौँ। त्यो आहा मोमेन्टहरूले गर्दा हाम्रो क्रिएटिभिटी हाई हुन्छ र हामीले नयाँ आइडियाजहरू, नयाँ थटहरू आउँछन् हुँदाखेरि। त्यसकारण नयाँ थटहरू नयाँ आउँदाखेरि हामीले आफूले गर्न चाहेको कुराहरू चाहिँ एकम्प्लिस्ड हुनसक्छ, हामीले सक्सेस चाहिँ सफलता प्राप्त गर्न सक्छौँ भोलिन्टियरिजमले भन्ने कुरा पनि यहाँ भने मैले। र यसको डाइरेक्टली अब चाहिँ साइकोलोजीको भएको हुनाले कुन माइन्ड र बडीमा कसरी चाहिँ इफेक्ट पार्छ भन्ने कुरालाई राखेर मैले सघाउँछु। सो ह्याप्पिनेस न्युरोट्रान्समिटर भन्छ हाम्रो बडीमा, र ह्याप्पिनेस न्युरोट्रान्समिटरहरू रिलिज भइदिन्छन् भोलिन्टियरिजमा। यदि हामी चाहिँ ह्याप्पिनेसमा छौँ भनेपछि ह्याप्पिनेस थ्योरीले कसरी चाहिँ हामीलाई चाहिँ स्वस्थ राख्छ त भन्दाखेरि हामी यो स्लाइडबाट हेर्न सक्छौँ। ह्याप्पिनेस कन्सेप्टका स्लाइडमा डोपामाइनको रिलिज भइदिन्छ, जसले चाहिँ हामीलाई शरीरमा आनन्द महसुस हुन्छ, प्लेजर आउँछ। त्यस्तै हामीलाई शान्त राख्नलाई गाबा अमिनो ब्युटारिक एसिड भन्ने केमिकल निस्किदिन्छ, त्यो रसायनले गर्दा हामी शान्त हुन्छौँ। त्यस्तै सेरोटिनको लेभल ब्यालेन्स भइदिन्छ, जसले गर्दाखेरि चाहिँ हामी ह्याप्पिनेस केमिकल भन्छौँ, हामीलाई युफोरिया जस्तो होइन खुसी भइरहँ जस्तो लाग्ने इन्डोर्फिन केमिकल रिलिज भइदिन्छ। र फाइनली यो रिलिज भइदिँदाखेरि हाम्रो जुन हिप्पोक्याम्पस छ त्यो
राम्रो काम गर्छ, अर्थात् हाम्रो मेमोरी केमिकलमा जुन ग्लुटामेट हुन्छ मेमोरी पनि अरूभन्दा फ्रेसनेस र हामी इन्ट्याक्ट भइरहेको हुन्छौँ। यसरी हेर्दाखेरि चाहिँ यो एज ए होल मेन्टल हेल्थ र भोलिन्टियरिजमको कुरा गर्दाखेरि युथहरूलाई अहिले चाहिँ हामी इङ्गेजमेन्ट गराउन सक्यो भने उनीहरूले मात्रै होइन, उनीहरूको मानसिक स्वास्थ्य राम्रो भयो भने युथहरू परिवारसँग रिलेटेड छन् भने आफ्नो सिब्लिङहरूसँग पनि रिलेटेड छन्। त्यो बिचको काम भएको हुनाले चाहिँ जसरी हामी न्युरो साइन्समा भन्छौँ मिड ब्रेनको जस्तो काम चाहिँ युथहरूले गर्छ र त्यो युथहरू मिड ब्रेनको काम गर्ने कुरालाई जसरी हामी साइकोलोजीमा भन्छौँ मिड ब्रेन राम्रो भयो, मेन्टल हेल्थ राम्रो भयो भने चाहिँ हाम्रो फोर ब्रेन अगाडिपट्टिको फोर ब्रेन र पछाडि हिन्ड ब्रेन दुइटैले राम्रो काम गर्न सक्छ र हामी वातावरणमा चाहिँ हार्मोनियस हिसाबले जान सक्छौँ। र त्यसको लागि भोलिन्टियरिजममा जानुपर्ने चाहिँ युथहरूको लागि कम्पलसरी छ। नेपालमा पनि थुप्रै कुराहरू त्यसका भएका छन्। मेरो प्रस्तुति यति नै हो। यसबारेमा केही जिज्ञासाहरू भयो भने चाहिँ म तपाईँहरूको माझ केही आफूले जानेका कुराहरू यो 15-20 वर्षको साइकोलोजीको क्षेत्रमा गरेका अनुभवले म पक्कै पनि एड्रेस गर्न सकुला भन्दै सम्पूर्णमा मलाई सुनिदिनु भयो। केही क्वेरिजहरू भयो भने चाहिँ म तपाईँहरूलाई फेरि भेट्ने बाचा गर्दै बिदा हुन्छु। इट्स अप टु यु नरेन्द्र सर। हेलो नरेन्द्र सर। Yes, sir. Yes. Hello. Yes. Thank you very much. Thank you very much for your active सेयरिङ र खास गरेर चाहिँ कसरी चाहिँ मानसिक स्वास्थ्यलाई चाहिँ यसले हेल्प गर्छ, कुन कुन एरियामा चाहिँ यसले सपोर्ट गर्छ भन्ने सन्दर्भमा चाहिँ जुन तपाईँले कनेक्ट गर्नुभयो त्यसले चाहिँ डेफिनेटली हाम्रो जुन युथ साथीहरू लाई धेरैलाई चाहिँ जानकारी थिएन पनि होला कि यो हामीले गरेको कामले गर्दाखेरि हाम्रो मानसिक स्वास्थ्य प्रवर्धन गर्न चाहिँ कतिको सहयोग पुगिराखेको छ भन्ने कुरा चाहिँ उहाँहरूलाई जानकारी नभएको पनि हुनसक्छ। र सो अब म चाहिँ जुन यो सेयरिङ गरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। र खास गरेर यस जसरी किनकि जो मैले अघि भनेको जुन अमेरिकन साइकोलोजिकल एसोसिएसनले गरेको जुन अध्ययन भनेको थिएँ त्यसमा चाहिँ त्यो रिजल्टले चाहिँ के भनेको देखिन्थ्यो त भन्दाखेरि कि 34% जति व्यक्तिहरू चाहिँ बढी खुसी भए भलिन्टियर नगर्ने भन्दा गर्ने भने 1.4% जति चाहिँ बढी इन्कम भयो नगर्ने भन्दा। त्यो भएको कारणले गर्दाखेरि काहीँ न काहीँ चाहिँ यो जुन हाम्रो ओभरअल मेन्टल वेलबिङ हुनुको लागि चाहिँ यसले जुन तरिकाले हामीलाई सहयोग गर्दछ त्यसको चाहिँ डेफिनेटली हाम्रो समग्र जीवन र पद्धतिमा चाहिँ काहीँ न काहीँ चाहिँ यसले हामीलाई सहयोग गर्दछ भन्दै तपाईँले राखेको कुरालाई चाहिँ डेफिनेटली आजको हाम्रो यो सेसन चाहिँ फ्रुटफुल हुनेछ भन्ने म अपेक्षा साथ अब यहाँनिर चाहिँ हामीसित धेरै क्वेसनहरू पनि राखिएको जस्तो देख्दैछु म भने तपाईँको चाहिँ जसको जे क्वेसनहरू छ ती क्वेसनहरू चाहिँ तपाईँले राख्न सक्नुहुनेछ भने त्यो सँगसँगै चाहिँ हामीसित आज चाहिँ धेरै यो मानसिक स्वास्थ्यको क्षेत्रमा लामो समयदेखि काम गरिराख्नु भएको र यो खास गरेर चाहिँ कम्युनिटी लेभलमा चाहिँ इङ्गेज भएर चाहिँ काम गरिराख्नु भएको धेरै सर म्यामहरू हुनुहुन्छ। अनि त्यसै गरेर चाहिँ हामीसित चाहिँ भलिन्टियर लेभलमा चाहिँ लामो समयदेखि काम गरिराखेको जस्तै हामीसित लायन्सको लियोको विभिन्न प्रतिनिधि सर म्यामहरू हुन्छ। र अब 1 by 1 हामीसित केही टाइम पनि छ र खास गरेर चाहिँ मैले कसैको नाम पर्सनली लिनुभन्दा यदि अब आवश्यक परेछ भने हामी त्यो नाम डेफिनेटली भन्नु पनि छैन। र अहिलेलाई चाहिँ मैले भन्न पाए हुन्थ्यो या मैले सेयरिङ गर्न पाए हुन्थ्यो या मेरो यो जिज्ञासा छ भन्ने कुनै सर म्यामहरूलाई चाहिँ त्यस्तो लागेको छ भने आफ्नो माइक अनम्युट गरेर सेयरिङको लागि यस हाम्रो यता जानकी धामी म्यामले चाहिँ भन्नुभएको छ। खास गरेर चाहिँ उहाँ मेन्टल हेल्थको फिल्डमा चाहिँ काम गरिराख्नु भएको छ। उहाँ चाहिँ नर्सिङ फिल्डबाट हुनुहुन्छ र उहाँ चाहिँ हामीसित चाहिँ लामो समयदेखि हामीसित पनि आबद्ध हुनुहुन्छ। र अब चाहिँ अरू आफ्नो जानकारी सहित केही जिज्ञासा या प्रश्नहरू या केही त्यस्तो सेयरिङ को लागि चाहिँ 2 मिनटभन्दा बढी चाहिँ टाइम हामी कसैलाई दिन सक्ने अवस्थामा छैन। 2 देखि 3 मिनटको बिचमा चाहिँ कम्प्लिट गर्नुहुनेछ भन्दै म जानकी धामी म्यामलाई चाहिँ आग्रह गर्दछु। जानकी म्याम। ओके, थ्याङ्क यू सो मच। नमस्ते सबैजनामा।
अलमोस्ट धेरै कुराहरू चाहिँ कभर गरिसक्नु भएको छ एकदमै रेड क्रस सोसाइटीबाट पनि लाइक दिव्यराज सर सरिन सरले पनि मेरो क्वेसन चाहिँ दिव्यराज सरलाई थियो उहाँले चाहिँ हामी अवेरनेस प्रोग्राममा चाहिँ युथहरूलाई चाहिँ भलिन्टियरिजममा पठाउँदाखेरि हामी धेरै ठाउँमा अवेरनेस प्रोग्रामहरू गर्यौँ तर अहिलेको यो कोभिड-19 को सिचुएसनमा चाहिँ सरहरूले चाहिँ कसरी पठाइराख्नु भएको छ हामीले प्रोटेक्सन मेजरहरू चाहिँ के अप्नाउनु भएको छ किनभने म एज अ हेल्थ प्रोफेसनको भएको भएर चाहिँ उहाँहरू जाँदाखेरि पनि अब कोरोना ट्रान्समिसनको एकदमै लाइक इन्क्रिजिङ रेट चाहिँ धेरै भएको कारणले गर्दाखेरि चाहिँ उहाँ आफू पनि सफर हुने या अरूलाई पनि सफर गर्ने चान्स पनि हुनसक्छ त्यसको लागि चाहिँ हामीले कसरी चाहिँ प्रिकसन मेजरहरू गर्नुभएको छ त्यो क्वेसन चाहिँ मेरो दिव्य सरलाई जान्छ र सरनी सरले भन्नुभएको थियो म धेरै लाइक आई हेभिङ द लाइक ओल्ड एज होम एन्ड चाइल्ड केयर होम अल्सो सो त्यहाँ चाहिँ हामीले चाइल्ड केयर ओल्ड एज होममा पनि हाम्रो कोमर्बिड भएको डेफिनेटली ओल्ड एज होममा कोमर्बिड डिजिज भएकोहरू चाहिँ हुन्छ नै र चाइल्डहरूमा पनि अहिले आजै मैले एउटा स्टडी हेरेको थिएँ लाइक अमेरिकामा पनि स्टुडेन्टहरू बच्चाहरूले स्कुल पठाउनु थाल्दाखेरि चाहिँ लट्स अफ चिल्ड्रेन आर एफेक्टेड फ्रम द कोभिड-19 भनेर आएको थियो सो यो बोथ चाइल्ड एन्ड अडल्ट जुन ओल्ड एज भनेको छौँ बोथ भनेको चाहिँ हाम्रो एउटा रिस्की जोनमै पर्दछ र यसको लागि सरहरूले के मेजरहरू चाहिँ अप्नाउनु भएको छ या कस्तो अवेरनेस प्रोग्रामहरू चाहिँ दिनुभएको छ उहाँहरूलाई चाहिँ र पदम सरलाई चाहिँ थ्याङ्क यू सो मच इट्स भेरी वन्डरफुल प्रेजेन्टेसन उहाँले राम्रो तरिकाले चाहिँ डिल गर्नुभएको थियो मैले हेरिरहेको थिएँ होइन मैले चाहिँ त्यसमा थप्नुपर्छ जस्तो चाहिँ लागेन तर मेरो क्वेरी चाहिँ दुईटा सरहरूसँगै थियो थ्याङ्क यू सो मच थ्याङ्क यू सो मच ए थ्याङ्क यू भेरी मच र अब पहिले यो उहाँको प्रश्नको रेस्पोन्सको लागि चाहिँ म हाम्रो पहिले दिव्यराज सरलाई आग्रह गर्दछु त्यसपछि सरिन सरलाई चाहिँ म आग्रह गर्दछु हस् धेरै धेरै धन्यवाद फेरि नमस्कार जानकी म्याडमलाई पनि प्रश्न सोधेर मलाई फेरि बोल्ने मौका दिनुभएकोमा त्यसको लागि पनि धन्यवाद एकदमै सान्दर्भिक प्रश्न गर्नुभएको छ खास गरेर कोभिड-19 अहिले हामीले 5वटा सेक्टरमा काम गरिरहेछौँ हेल्थ एन्ड केयर चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो र ड्युटी अफ केयरको लागि पनि हामीले गरिरहेछौँ भनेपछि केही मेजरहरू चाहिँ गरेका छौँ एउटा त अब कसरी काम गर्ने भनेर अपरेसनल प्रोसिड्युर दुइटै अब अफिसमा काम गर्दाखेरि ट्राभल गर्दाखेरि अथवा कुनै ठाउँमा कन्स्ट्रक्सन हुँदैछ भनेदेखि त्यसको गाइडलाइन बनाएर अनि सबैलाई अनलाइनबाट हामीले ट्रेनिङ गर्ने प्रयत्न गरिरहेछौँ एउटा कुरा त्यो जानकारी गराएँ मैले अर्को चाहिँ यो प्रोटेक्सनमा आउने मेन्टल हेल्थको कुरा पनि छ अनि खास गरेर हामीले सुरुमा धेरै दुःख पायौँ किनभने अब नेपालमा पिपीहरू खास गरेर चाहिँ अब मास्कको अनि त्यसपछि ग्लोभ्सहरूको सेनिटाइजरहरू त अलिकति थियो तर त्यसको एभाइबिलिटी नै एकदमै गाह्रो थियो र एकदमै भर्नरेबल हुनुभएको भनेको हाम्रो फ्रन्ट लाइनर खास गरेर दुईटा एम्बुलेन्स ड्राइभरहरू हैन अनि अब अरू सर्भिस प्रोभाइडरलाई लिएर जाने ड्राइभरहरू अनि त्यसपछि ब्लड कलेक्सनमा जाने व्यक्तित्वहरू उहाँहरूको चाहिँ सुरक्षाको लागि धेरै नै चुनौती थियो सुरुमा त पाउन पनि मुस्किल भएको हुनाले केही समय त अलमल पनि भयो उहाँहरूलाई चाहिँ काउन्सिलिङ पनि गर्नु पर्यो उहाँहरूको हामीले चाहिँ ग्रुप र इन्डिभिजुअल दुईटैलाई काउन्सिलिङ ओभर अनलाइन अथवा चाहिँ टेलिफोन र कतिपय ड्राइभरहरूको त त्यो स्टोरीहरू पनि आएको थियो अब घरमा जान नपाउने समुदायले डिस्क्रिमिनेसन गर्ने यस्ता खालका कुराहरू भएको हुनाले हामीले चाहिँ इन्डिभिजुअल पनि काउन्सिलिङ गर्ने अनि ग्रुपमा पनि सबै ड्राइभरहरूलाई काउन्सिल गर्ने उहाँहरूको चाहिँ घरमा गएर नजिकको चाहिँ त्यो अलिकति नलेज हुनुभएको साइकोसोसल सपोर्टमा नलेज हुनुभएको व्यक्तित्वहरूलाई पठाउने पछि हामीले के गर्यौँ भने एउटा ग्रुप नै हाम्रो एक्सपर्टहरूको ग्रुप नै खडा गऱ्यौँ र उहाँहरूलाई सम्पर्क गर्न भनेर चाहिँ भनिरहेछौँ अनुरोध गरिरहेछौँ यसरी डेडिकेटेड लाइन पनि हामीले चाहिँ हटलाइनहरूबाट र यो पिएसएसको साथीहरूको लाइन पनि अनि त्यसपछि अनलाइन कोर्सहरू पनि हामीले अहिले पनि त्यो जारी नै छ अथवा चाहिँ अनगोइङ नै छ अब पिपी अब मार्केटमा एभाइलेबल भएपछि अलिकति सजिलो पनि भयो तर अब एउटा प्रब्लम चाहिँ छ भनेको के हो भने हाम्रो बिहेभियर चाहिँ चेन्ज भएको छैन जस्तो अहिले एसएमएसको कुरा चाहिँ आइरहेछ नि त अब सिम्पल अघि सरले भन्नुभएको चाहिँ सोशल डिस्टेन्स भन्दा पनि फिजिकल डिस्टेन्सको कुरा अनि मास्कको उचित प्रयोगको कुरा र सेनिटाइजिङ गर्ने कुरा यो कुरा अरूलाई भन्न जति सजिलो छ अनि फोटो खिच्ने बेलामा कुनै सामाजिक
तर म आफै पनि गएँ, जति त्यो जोगिन खोजे पनि त्यो बिहेभियर चेन्ज भइरहेको छैन कि हाम्रो। त्यसले गर्दाखेरि धेरै नजिक भइराखेको, वास्तवमा हामी यस्तोमा चाहिँ अभ्यस्त नै छैनौँ। त्यसले गर्दाखेरि हाम्रो चाहिँ अहिले युनिट एक्सन टिमहरू टोलमा चाहिँ युथ ग्रुपहरू छ, उहाँहरूले चाहिँ यो एसएमएसलाई खास गरेर अरू सेक्टर पनि छ तर यो आफ्नो पनि प्रोटेक्सन कम्युनिटीको पनि प्रोटेक्सन भनेर त्यसलाई क्यारी अन गर्नु भएको छ। र कतिपयलाई चाहिँ हामीले के भन्यौँ भने यदि तपाईँ सेक्युर फिल हुनुहुन्न भने तपाईँ चाहिँ घर छोडेर नजानुस्, बाहिर नजानुस् पनि भनेका छौँ, किनभने त्यो अप्सनल थियो र अहिले ट्रेनिङहरूबाट अलिकति चाहिँ सजिलो भएको छ। मैले अहिले यसमा चाहिँ यति नै कुरा गरेँ। र खास गरेर अब अर्को अघिकोमा अलिकति जोड्न के चाहेँ भने यो जुन रिसर्च हाम्रो पदम सर र नरेन्द्र सरको सुन्दाखेरि धेरै इन्साइटफुल लाग्यो। र अब त्यो रिसर्चहरूले गर्दाखेरि हाम्रो पनि के छ भने जस्तो अहिले चाहिँ अब जगन चापागाई भन्ने हाम्रो इन्टरनेसनल फेडरेसनको सेक्रेटरी जनरल हुनुभएको छ, भेरी एकदमै उच्च पद हो, त्यो संसारभरि एउटा सम्मानित पद हो। त्यो जुनियर युवाबाट लागेरै अनि त्यसमा अगाडि बढेर त्यो जुन ट्रेटहरू यहाँहरूले भन्नुभयो त्यो एटिच्युडको चाहिँ विकास हुने कुराहरू चाहिँ त्यो उहाँ त एउटा पात्र मात्रै हुनुभयो, तर धेरै उदाहरणहरू छ हाम्रो राम्रोसँग समस्यामा अलिकति भिजेर पोजिटिभ एटिच्युड लिएर स्किलहरू लिएर अगाडि बढ्नु भएको चाहिँ त्यो राम्रो नै गर्नुभएको छ। हामीसँग चाहिँ इभिडेन्सहरू पनि छ। मैले पनि अब प्रश्न सोध्ने मौका, मैले दुईजना सरहरूलाई दुईटा प्रश्न, एउटा चाहिँ हाम्रो सरिन सरलाई चाहिँ हामीलाई यहाँ च्याट बक्समा पनि लेख्नु भएको थियो, अलिकति कोअर्डिनेसन कस्तो छ रेडक्रस र स्काउटको भनेर सोध्नु भएको थियो। स्कुल लेभलमा त अब हेड सरहरूले टिचर स्पोन्सरहरूले एकदमै म्यानेज गर्नुहुन्छ। म पनि सानोमा स्काउटमा पनि थिएँ, रेडक्रसमा पनि थिएँ होइन, त्यो सरहरूले म्यानेज गर्नुहुन्छ, अलिकति सजिलो हुन्छ। जब आउट अफ स्कुल इन्स्टिट्युसन गइसकेपछि हाम्रो अलिकति कम छ। हुन त भूकम्पको बेलामा हामीले जोइन्ट एक्सनहरू पनि गरिरहेको थियौँ। त्यसले गर्दाखेरि सरिन सरलाई अब अलिकति यहाँ छलफलमा आइसकेको हुनाले अलिकति चाहिँ हामीले के गर्न सक्छौँ त्यसतर्फ पनि हामी सोचौँ भनेर हामी बाइलेटरल पछि कुरा गर्न सक्छौँ, एउटा चाहिँ अपेक्षा भयो। अनि पदम सरलाई चाहिँ मेरो एउटा जिज्ञासा, एकदमै राम्रो प्रेजेन्टेसन दुवैजनाको, यो इन्रिच गर्ने। र मैले यहाँ च्याट बक्समा पनि लेखेको छु, अब हामीले चाहिँ अगस्ट फन्डको कुरा, अल्ट्रुइजमको कुरा आयो, तर फेरि म अर्को संस्थामा अथवा अर्को ठाउँमा गर्दाखेरि यो पूर्वीय दर्शनलाई अलिकति हेर्दाखेरि त होइन, यो अल्ट्रुइजमहरू त समाजसेवा परोपकारिता भनेको त भनौँ न यता पूर्वतिरबाट अथवा नेपालकै पनि उदाहरण लिन सकिएला। अब स्टडी कति भएको छैन। मेरो प्रश्न चाहिँ के छ भने त्यतातिरको स्टडी भएको कुनै यहाँले याद गर्नु भएको छ या कुनै गुड रिसोर्स छ भने सिफारिस पाऊँ यो समयको लागि। धन्यवाद। यस, थ्याङ्क यू दिव्यराज सर। र अब सरिन सरलाई अघि हाम्रो जानकी म्यामले प्रश्न राख्नुभएको थियो त्यसको सर्टमा। धेरै धेरै धन्यवाद जानकीजी, तपाईँले प्रश्न गरिदिनु भयो, अझै बोल्नु मौका पाएँ, खुसी लाग्यो। सो अब यो त सबैलाई थाहा भएको कुरा कि चाइनामा जुन हामीले कोरोनाको जुन सिनेरियो देख्यौँ र त्यसले जुन चाहिँ त्रास हाम्रो मनस्थितिमा लिएर आयो त्यो एकदम भयावह अवस्थाको थियो। त्यो हामी सबैले भोगेको पनि हो र मतलब सबैले फिल गरेको पनि हो। यहाँ लकडाउन भयो, लकडाउन भइसकेपछिको अवस्था के थियो भन्दाखेरि मैले चाहिँ म भन्दिनँ, हामीले एउटा टिम सेटअप गऱ्यौँ, जसले टिमले चाहिँ के गर्छ भने बाहिरको दुनियाँसँग चाहिँ इन्टरेक्ट गरोस्। अनि जुन चाहिँ हाम्रो अहिलेको आश्रम छ, त्यो आश्रम चाहिँ कस्तो छ भन्दा 3 रोप्ने जग्गामा पुरा बााउन्ड्री लगाएर चाहिँ ओपन जस्ट ठुलो ग्राउन्ड भएको जहाँ चाहिँ बच्चाहरू मजाले खेल्न सक्ने अवस्थाको राम्रो ग्राउन्डमा बनाएको छौँ हामीले हाम्रो आश्रमलाई। सो के गर्यो भन्दाखेरि चाहिँ एउटा टिमले चाहिँ के गर्छ भने खालि बाहिर त्यो बेला सुरुको बेलाको अहिले कुरा गरिरहेको छ नि, त्यो बेला सुरुमा जब लकडाउन भइसकेपछि हामीले के गर्यो, एउटा टिम सेटअप गर्यो। उसले चाहिँ के गर्छ, बाहिर गएर सामानहरू लिएर आउने अनि ल्याइसकेपछि त्यो सामानलाई घाममा सुकाउने, पखाल्ने, यी कुरा जुन हामीले पनि घरमा गरेका होलाौँ सायद यही कुराहरू। अनि त्यसपछि अनि उहाँहरूले चाहिँ के गर्नुहुन्थ्यो, पिपी, उहाँहरूसँग पिपी पनि हुन्थ्यो, कसैको त्यो बेला सुरुको बेलामा त उहाँले 2 पिपी पनि लाउनुहुन्थ्यो। अनि पिपी लगाएर अनि त्यसपछि त्यो खानालाई घाममा राखिसकेपछि मात्र अनि त्यहाँ भोलिपल्ट हामीले त्यो सामानलाई भित्र लिएर आएर चाहिँ हामीले अब प्रयोग गर्थ्यौँ भनौँ न, प्रयोग गरेर चाहिँ त्यसरी हामीले अगाडि। तर अहिले त्यो कुराहरू चाहिँ अलिक कम छ, म किन ढाट्नु पनि हुँदैन, सही कुरा भनौँ अहिले त्यो लेभल अलिकति डर कम भएर पनि होला सायद, अहिले त्यो कम छ। तर एउटा कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ मास्कको जुन कुरा छ नि, यहाँ चाहिँ अलिकति गडबड कहाँ भइरहेको छ भने सरकारले होस् या हामीले पनि नबुझेर होस्, मास्कलाई चाहिँ हामीले प्रयोग गर्न जानिरहेको छैनौँ।
यो एकदमै गलत छ क्या। मास्क लगाउनु त पर्छ, तर कसरी लगाउने, कहिले लगाउने भन्ने कुरा चाहिँ डेफिनेटली यदि हामी डेफिनेटली कसैले म कसैलाई त म भन्दिनँ, तर म आफ्नो पर्टिकुलरली नलेजहरू जति मैले स्कुलमा पढेको छु, साइन्स विज्ञानको बारेमा पढाएको होला, बायोलोजीको बारेमा पढाएको छु, शरीरको बारेमा पढाएको छु, मैले के भनेर पढाएको छु भन्दाखेरि चाहिँ मेरो ब्रेनको लागि, मेरो ब्लडको लागि, मेरो सेल्सको लागि, मेरो अर्ग्यान्सको लागि सबभन्दा पहिलो आवश्यकता भनेको अक्सिजन हो होइन। सबभन्दा ठुलो आवश्यकता भनेको अक्सिजन हो। तपाईँ हर दिन मास्क लाउनुहुन्छ, अक्सिजन एक्सेल गर्नुहुन्छ, अक्सिजन इनहेल गर्नुहुन्छ, कार्बन डाइअक्साइड एक्सेल गर्नुहुन्छ, अनि मास्कले ब्लक गरेर चाहिँ फेरि कार्बन डाइअक्साइड इनहेल गर्नुहुन्छ भनेदेखि तपाईँको ब्लड कसरी प्योर भयो, ब्लड कसरी बलियो भयो, ब्रेन कसरी बलियो भयो, सेल्स कसरी बलियो भयो, अर्ग्यान कसरी बलियो भयो। यहाँ अलिकति गलत भइरहेको जस्तो अलिकति फिल भइरहेको छ। यहाँ कोरोना भन्दा पनि यो मास्कले गर्दाखेरि चाहिँ अलिकति बढी मान्छेहरू चाहिँ अलिकति बिरामी हुने अथवा अब यही कुराहरू चाहिँ फिल गरेर होला सायद। मैले पहिलादेखि चाहिँ भित्र होममा चाहिँ मास्क लगाएन, बाहिर जाँदाखेरि डेफिनेटली हामीले मास्क लगाउँथ्यौँ, त्यो जुन सेफ्टी मेजरहरू लगाएर चाहिँ हामीले अगाडि जान्थ्यौँ। तर बाहिर जाने क्रम चाहिँ धेरै कमै हुन्थ्यो, कोही बिरामी भएको खण्डमा मात्र मास्क लगाउँथ्यौँ। बाहिर गएर आइसकेपछि हामीले क्वारेन्टाइन रुम छुट्टै बनाएका थियौँ, त्यहाँ क्वारेन्टाइन रुममा पनि राख्थ्यौँ, 14 दिन पनि राख्थ्यौँ, अनि के नभएपछि भित्र लिएर आउने। यी सेफ्टी मेजरहरू चाहिँ पूर्ण रूपमा हामीले अपनाएर नै अगाडि बढेका हौँ। र अहिलेको केसमा चाहिँ अलिकति पिपी चाहिँ हामी लगाउँदैनौँ, तर कम छ। तर त्यही पनि मास्कलाई चाहिँ बाहिर जानु परेको खण्डमा, तर म भित्र चाहिँ म मास्कलाई बढी युज गर्दिनँ। सकेसम्म म पनि अलिक चलाक के हुन्छ, जब हामी 5 जना भेला हुन्छौँ र 4 जनाले मास्क लगाएको छ भने म पनि त्यहाँ मास्क लाउँदिनँ कि, अलिक चलाक हुन्छु कि म चाहिँ। म सकेसम्म चाहिँ बढी अक्सिजनलाई चाहिँ इनहेल नै गर्छु। मास्क लगाएर चाहिँ बुझ्नुभयो होला मैले भन्नु खोजेको कुरा के हो होला, के भन्ने कुरा। अब अर्को कुरामा दिव्य दाईको प्रश्नलाई पनि उत्तर दिन चाहन्छु। ब्लड डोनेसनको लागि चाहिँ हामीले ब्लडको डोनेसनको बारेमा चाहिँ हामीले कसरी वर्कआउट गरिरहेको छौँ भन्ने कुरा। अहिले जस्तै मैले तपाईँलाई पनि भने, अहिले हामी यो शताब्दीमा छौँ र तपाईँले अहिले पनि एउटा कुरालाई फिल गर्न सक्नुहुन्छ। तपाईँलाई अहिले ब्लड चाहियो भनेदेखि तपाईँमा त्यही लेभलको प्यानिक हुन्छ जुन लेभलको प्यानिक हाम्रो बुवा, हाम्रो बाजे हुने गर्थ्यो कि। मेरो बुवाको बेलामा पनि ब्लड चाहियो भनेदेखि फोन गरेर यार ब्लड छ तसँग भन्दैन, यार कोही ब्लड ग्रुप, यो ब्लड ग्रुप कोसँग छ भन्दैन यार। त्यही कुरा हुन्छ नि, अहिले पनि त्यही भइरहेको छ कि। जमाना कहाँबाट कहाँ पुगिसक्यो, एप आइसकेको छ, सोसियल मिडियामा हामी कति फड्को मारिसकेका छौँ, तर हाम्रो अहिलेको अवस्था त्यही छ। ब्लड चाहिएको खण्डमा कसैलाई फोन गर्छ, यार मलाई ब्लड चाहिएको छ, कोही छ भन्दैन। सो हामी कहाँ मिस गरिरहेको छ त यो कुरा। सो यही कुरालाई मध्यनजर गरेर चाहिँ हामीले चाहिँ एउटा टिम बनाएर चाहिँ स्पेसली अघि भने भोलिन्टियरको कुरा गर्दै थियो, स्पेसली रोड ट्र्याक इन्ट्र्याक यी कुराहरूलाई चाहिँ यी युवाहरूलाई चाहिँ यसको लागि उनीहरूले एउटा ग्रुप पनि तयार पारिसकेका छौँ। तर हामीले चाहिँ एउटा फन्डिङको व्यवस्था गरेर चाहिँ एउटा एप तयार पार्दैछौँ। त्यो चाहिँ माननीय मन्त्रीजीसँग कुरा गरेको थियौँ अस्ति ब्लड डोनेसन प्रोग्राममा। सो त्यो एप यदि बनिसकेपछि चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ कसैलाई कुनै पनि बेला ब्लड चाहिएको खण्डमा त्यो एपबाट तपाईँको, जस्तो तपाईँ अब भन्नु सपोज बानेश्वरमा बस्नुहुन्छ भनेदेखि तपाईँको बानेश्वर वरिपर बी पोजिटिभ रगत चाहिएको छ, तपाईँ बानेश्वर हुनुहुन्छ भने त्यो एपबाट तपाईँले बानेश्वर वरिपर कसको बी पोजिटिभ रगत छ अनि कसको बी पोजिटिभ छ र उसको कन्ट्याक्ट एड्रेसदेखि लिएर सबै लोकेसन्सहरू तपाईँले त्यसमा त्यो एपबाट प्राप्त गर्न सक्नुहुन्छ। अनि प्लस अब कतै ब्लड डोनेसन भइरहेको छ, तपाईँ ब्लड डोनेसन चाहनुहुन्छ अथवा कसैले चाहिँ अगाडि भन्नु न एक प्रकारले म ब्लड दिन चाहन्छु भनेपछि कन्ट्याक्ट गरेर यी सबै कुराहरू चाहिँ हामीले त्यो लेभलको चाहिँ एप अहिले डेभलप गर्दैछौँ। यो चाहिँ सायद यो उत्तर चाहिँ मेरो दिव्य दाईको लागि हुनेछ। सो आई थिङ्क यति नै होला सायद मेरो। जानकीजीले यस्तो बुझ्नु होला सायद। ओके, थ्याङ्क यू भेरी मच। थ्याङ्क यू। यस, म अगाडि जानुभन्दा पहिले एउटा चाहिँ यहाँनिर एउटा हाम्रो रमेश सरले चाहिँ एउटा कन्सर्न राख्नु भएको छ। त्यो कन्सर्नमा चाहिँ दिनेश सर होइन, रमेश सर भन्दा दिव्य सरको कुरालाई मैले अलिकति ओके, यस दिव्य सरको यस आन्सर विराज सरले हजुर हजुर ओके पक्कै पनि उहाँले भनेको कुरा त्योसँगै रमेश सरको पनि आउँछ। हामी पनि त्यसै सिलसिलामा छौँ भन्नु पर्यो। द स्कुल अफ साइकोलोजीको एउटा भिजन नै के हो भने हाम्रो चाहिँ मनोविज्ञान क्षेत्रमा, अरू क्षेत्रमा कति छन् थाहा छैन, धेरै स्टडीहरू ल्याकिङ छन्। त्यस कारणले एउटा स्कुल चाहिँ रिसर्च बनाउने प्रयत्नमा हामी लागिरहेका छौँ। तर रिसर्च भन्ने बित्तिकै अहिलेको भोलि हुने कुरा होइन र हामीले खोज्दाखेरि गुगलमा पूर्वीय दर्शनहरू हामीले कम पाइरहेको छौँ। तर पूर्वीय दर्शनको कुरा गर्दाखेरि मैले पहिलो श्लोक राख्नुको कारण महेश इतिहासको त्यही हो, त्यो एउटा आधार हो भन्ने कुरा हो। जहाँ चाहिँ पक्कै पनि त्यो बेला चाहिँ हामीले हेऱ्यो भने चाहिँ अनसिन कुरालाई माने पनि होइन, पाप र पुण्य कुरा गरे पनि होइन, पुण्य गर्दाखेरि चाहिँ मेन्टल हेल्थ हुन्छ भनेर श्लोकहरू आइरहेछन् भने
त्यो हामीले चाहिँ अब मार्केटिङ गरेर वेस्टतिर लग्न सक्नुपर्ने हो भन्ने कुरा कहिलेको हो भनेर कुरा। त्यस्तै अब नेपालकै कन्टेक्स्टमा हेर्दा हामी शङ्खरधर साख्यालाई सुन्छौँ होइन। उहाँले चाहिँ भ्यालीको निर्माणमा त्यो त्यत्रो दिन लगेर एउटा अल्ट्रिज्मको चाहिँ क्यारेक्टरिस्टिक उहाँमा थियो भने भानुभक्त आचार्यलाई नचिन्ने आदिकविलाई हामी नहोला घाँसीको कुरामा उहाँले भनेका छन्। धेरै जसो रिसर्चहरू धेरै जसो पात्रहरू यहाँ छन् नभएका होइनन्, तर ती पात्रहरूलाई एकीकृत गरेर चाहिँ हाम्रो विश्वविद्यालयहरूले अध्ययनको स्रोत बनाइदिएको अवस्था कम छ र ती अध्ययनको स्रोत भइसकेपछि हामीले खोज्दाखेरि पाइने कुरा हो। र अहिले पक्कै पनि यो हामीले बरो गरिरहेछौँ, तर यो नयाँ शिक्षा बरो भनेको त साइटेसनको कुरा सबैको कुरा आयो। वेस्टर्नबाटै नयाँ शिक्षा प्रणाली सुरु भइसकेपछि फ्रान्सेली क्रान्तिबाट सुरु हुँदै यहाँ आएको अवस्था त्यो रह्यो। त्यस कारणले एकदमै दिव्य सर र रमेश सरले भनेका कुरा जेन्युन हुन्। अहिले हामीले बेस गर्ने भन्ने कुरो चाहिँ कसैले यो किन भनिस् भनिरहँदाखेरि त्यसको रिलायबिलिटी भ्यालिडिटी छ कि छैन रिसर्चको त्यत्तिकै भनिदियो भने फेरि यतिको मान्छेले किन हावा गफ दिइरह हो त भन्ने खालको कुरा गरिदिन्छ नि। अल्टिस्टको केसमा चाहिँ नेपालको कन्ट्रोल स्टडिजहरू नेपाली समाजमा भएका पात्रहरूलाई गरेर गर्न सकियो भने गर्न सकिन्छ। र आजको यो मेरो खालि चाहिँ लिङ्कअप चाहिँ मेन्टल हेल्थ र भोलिन्टियरिजममा चाहिँ यसको पोजिटिभ इफेक्ट कसरी हुन्छ भनेर युवाहरूलाई सेन्सिटाइज गराउनु मात्रै थियो। युवाहरू सेन्सिटाइज हुन सकियो भने भोलिन्टियरिजममा चाहिँ आकर्षित हुन सकियो भने पक्कै पनि उनीहरूको चाहिँ मेन्टल हेल्थ पोजिटिभ रहन्छ। पोजिटिभ रह्यो भने चाहिँ स्वस्थ मन भयो भने स्वस्थ तनसहित अगाडि बढ्न सकिन्छ भन्ने हिसाबले छोटो प्रस्तुति रहेको थियो। तपाईँहरू दुईजनाका यी कुराहरू एकदमै विचारणीय र गहनीय हुन् र हामीले आफ्नो सक्दो इफोर्ट यदि चाहिँ कुनै ठाउँबाट सोर्सहरू पायो भने पक्कै पनि यसमा अल्ट्रिज्ममा नेप्लिज मनोविज्ञानले कसरी हेर्छ सोसल साइकोलोजीले भनेर स्टडी गर्न सकिन्छ। धन्यवाद तपाईँ दुईजनाको लागि, दिव्यराज सर र रमेश सरलाई। थ्याङ्क यू भेरी मच पदम सर। र एउटा यसमा मैले जोडिहालेँ यही सन्दर्भमा हाम्रो रमेश सर र जुन हाम्रो दिव्य सरले राख्नु भएको उसमा क्रस कल्चरल हेल्थ बेनिफिट अफ भलिन्टियरिङ भन्ने सन्दर्भमा चाहिँ कुमार एन्ड इटलले 2012मा चाहिँ 139वटा देशका डेटाहरूलाई चाहिँ एक ठाउँमा कम्पाइल गरेर चाहिँ स्टडी गर्दाखेरि चाहिँ त्यसमा चाहिँ पोजिटिभ एसोसिएसन दुईटैमा छ, सोसल सपोर्ट र भलिन्टियरिजममा चाहिँ। र त्यसले चाहिँ सेल्फ रेटेड हेल्थ क्वेसनयरको माध्यमबाट गरेको उसमा चाहिँ त्यहाँ चाहिँ बेनिफिट छ भनेर चाहिँ भनेको छ। र सम्भवतः त्यसले चाहिँ धेरै केही हदसम्म चाहिँ हामीलाई अलि कस्तो रहेछ त कस्तो प्रकारको छ भन्ने एउटा आइडिया हुनसक्छ भने। दोस्रो चाहिँ मार्टिन सेलिङम्यानले जुन पोजिटिभ साइकोलोजीको सन्दर्भमा चाहिँ जुन कन्सेप्ट ल्याउनु भएको छ त्यो कन्सेप्टमा चाहिँ मार्टिन सेलिङम्यानले जुन काम गर्नुभएको छ त्यसमा चाहिँ पूर्वीय दर्शनका धेरै विचारधाराहरूलाई र वेस्टर्न दर्शनका चाहिँ वेस्टर्न उसमा चाहिँ रहेका केही कुराहरूलाई चाहिँ फ्युजन गरेर चाहिँ उहाँले जुन त्यो प्रिमा थ्योरी जुन डेभलप गर्नुभएको छ काहीँ न काहीँ चाहिँ त्यहाँ चाहिँ उहाँले गरेका उसमा त्यो बुकमा पोजिटिभ साइकोलोजीको त्यो बुकमा चाहिँ पूर्वीय परमा थ्योरी चाहिँ कम्प्लिटली पूर्वीय दर्शन भनेको छ उहाँले। पूर्वीय दर्शन भिडियो हेर्दाखेरि पनि हामी पूर्वीय बुद्धको पाउँछौँ भने। त्यसै गरेर चाहिँ एउटा हाम्रो नेपालकै साइकोलोजिस्ट जुन चाहिँ अहिले के भन्छ युएसमा चाहिँ एउटा युनिभर्सिटीमा चाहिँ हुनुहुन्छ अब चाहिँ। र उहाँले चाहिँ स्पिरिचुअलिटी र साइकोलोजीको सन्दर्भमा चाहिँ पूर्वीय दर्शनमा रहेका बुकहरूमा चाहिँ पूर्वीय दर्शनको जुन चाहिँ स्क्रिप्टहरू छ त्यो स्क्रिप्टमा चाहिँ कसरी पोजिटिभ मेन्टल हेल्थ प्रमोसन गर्न हेल्प गर्छ त भन्ने सन्दर्भमा चाहिँ धर्मदत्त भावुक आई थिङ्क दिव्य सरले चाहिँ नाम सुन्नु भएको पनि हुन सक्नुहुन्छ। उहाँले चाहिँ धेरै वर्ष हाम्रो नेपाल एयरलाइन्समा चाहिँ काम गरेर त्यसपछि चाहिँ उहाँ हवाई युनिभर्सिटीमा चाहिँको क्रस कल्चरल साइकोलोजीको उसमा चाहिँ काम गर्नुहुन्छ र उहाँले एउटा राम्रो बुक लेख्नु भएको छ। त्यसमा चाहिँ केही कुराहरू चाहिँ हाम्रो पूर्वीय दर्शनका कुराहरूले कसरी चाहिँ अल्टिजमलाई चाहिँ प्रमोट गर्न हेल्प गर्छ भन्ने सन्दर्भमा चाहिँ केही प्रसङ्गहरू चाहिँ जोडेको अवस्था चाहिँ छ जस्तो लाग्छ अहिलेसम्म हामीले सामान्यतया थाहा पाएको कुराहरू। र थ्याङ्क यू फर दिस इन्फर्मेटिभ छलफलमा चाहिँ इन्टरेक्ट भइदिनु भएकोमा। र त्यसै गरेर अब चाहिँ म केही अझै स्वस्तिकाले हात उठाउनु भएको छ, उहाँ स्वस्तिका पोखरेलज्यूले, कपिलजीले पनि उठाउनु भएको। स्वस्तिकाजी त्यो उहाँ आउनुभन्दा पहिले मैले चाहिँ यता हाम्रो लामो समयसम्म युवा अवस्थाबाटै हुन त अहिले पनि युवा नै हुनुहुन्छ र युवादेखि नै
जो चाहिँ यो फिल्डमा चाहिँ काम गरिराख्नु भएको छ। खास गरेर हामीसित चाहिँ लियो क्लब अफ त्यो डिस्ट्रिक्टको चाहिँ उहाँले आफै भन्नुहुन्छ र अनिल अधिकारी र तपाईँ युवाहरूले चाहिँ कसरी चाहिँ इङ्गेज भइराख्नु भएको छ, लियो क्लब मार्फत चाहिँ कसरी कन्ट्रिब्युट गरिराख्नु भएको छ। अनिलजी 2 मिनटभन्दा नबढ्ने गरी। अनिल अधिकारी। धन्यवाद सर। यहाँ सबैले मेरो आवाज सुनिरहनु भएको छ? यु आर अडेबल। यस, स्टार्ट गर्दा हुन्छ। थ्याङ्क यू सो मच। म अनिल अधिकारी, लियो जिल्ला परिषद 325 बिटु नेपालको चाहिँ ड्रग एब्युज रिडक्सन एन्ड सुसाइड प्रिभेन्सन कमिटीको चाहिँ कोअर्डिनेटरको रूपमा काम गरिरहेको छु। यो मेन्टल हेल्थसँग र जुन युथ भोलिन्टियरिजमको कुरा जोडिएको छ, जुन आजको प्रसङ्ग रहेको छ, विषयवस्तु रहेको छ, त्यो हामी त्यही क्षेत्रमा हामी पनि केही समयदेखि कार्यरत भएको हुनाले त्यो हाम्रो चासोको विषय रहेको पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। मैले चाहिँ यी बाहेक बालबालिकाको सेक्टरमा पनि केही काम गरेको अनुभव छ र सुधार केन्द्रहरू जहाँ चाहिँ लागु दुर्व्यसनीहरूलाई उपचार दिने केन्द्रहरूमा पनि सञ्चालकको रूपमा काम गरिरहेको छु। यी काम गर्ने दौरानमा चाहिँ मैले मेन्टल हेल्थसँग जोडिएका केही केसहरू पनि नजिक रहेर काम गर्ने मौका पाएको छु। र अब यो आज चाहिँ यस कार्यक्रममा म लियोको एउटा प्रतिनिधि भएर उपस्थित भइरहेको छु र आई सी सम अफ अस हियर कि साथीहरू लियोबाट पनि यहाँ हुनुहुन्छ, विभिन्न पद तबकामा रहेर सेवा गरिरहनु भएको। लियो जिल्ला परिषद 325 बिटु नेपाल इन्टरनेसनल एसोसिएसन अफ लायन्सको एउटा युथ प्रोजेक्टको रूपमा चाहिँ स्टाब्लिस भएको एउटा अर्गनाइजेसन हो र यो चाहिँ लायन्सको चाहिँ अब झन्डै 100+ इयर्स भइसकेको छ यो कम्युनिटीमा, वर्ल्ड कम्युनिटीमा सर्भिस गरेको। र युएनमा चाहिँ लायन्सको प्रतिनिधि पनि रहने व्यवस्था भएको पहिलादेखि नै छ। र हामीले लियोले चाहिँ अहिले हाम्रो जिल्ला परिषदसँग करिब 9,000 जना हामी युवा साथीहरू छौँ र विभिन्न क्लबको माध्यमबाट हामीले समाजको आवश्यकतालाई पहिचान गरेर र ती आवश्यकताहरूलाई विभिन्न माध्यमबाट हामीले एड्रेस गरिरहेका छौँ। र हामीलाई अहिलेसम्म के लाग्थ्यो भने हामीले सेवा गरिरहँदाखेरि हामीले कसैलाई गरिरहेको छौँ, हाम्रो कारणले कसैले के पाइरहेको छ भन्ने महसुस हुन्थ्यो भने आज यो सेमिनारले चाहिँ हामीलाई के प्रश्न पारिदिएको छ भने वास्तवमा भोलिन्टियर गर्दाखेरि त हाम्रै पनि कतिपय कुराहरू हामीलाई नै फाइदाजनक, जस्तो सरले अघि पदमराज जोशी सरले भन्नुभयो कति पर्सेन्ट चाहिँ एन्जाइटीहरू नहुने, डिप्रेसनबाट हामी मुक्त हुने, त्यो ह्याप्पिनेसको फिलिङ्सहरू हामीले गेन गर्ने भन्ने कुरा जुन थाहा पायौँ, हामीले महसुस गरेको थियौँ। तर यो आज थाहा चाहिँ हामीले आज पायौँ। धेरै धेरै धन्यवाद। अब लियो जिल्ला परिषदले चाहिँ विगत लामो समयदेखि समाजको आवश्यकताहरूलाई पहिचान गर्दै विभिन्न खाले कार्यक्रमको आयोजनाहरू गरेर समाजसँग नजिक रहँदै आइरहेको छ र लायन्सले आफ्ना गतिविधिहरूलाई चाहिँ लियो चाहिँ युथ भोलिन्टियरको रूपमा लियोलाई अगाडि राखेर काम गर्ने भएको हुनाले लियो आफै एउटा भोलिन्टियर हो। यदि म अहिले मेरो नामको अगाडि लियो लिएर राखेर बोल्दैछु भने हामीले के बुझ्नु जरुरी छ भने हामी आफैमा एउटा भोलिन्टियर हौँ। र काम गर्दै गर्दा यसपालि यो वर्षदेखि चाहिँ हामीले अब मेन्टल हेल्थसँग पनि रहेर काम गर्नुपर्छ भनेर एउटा सुसाइड प्रिभेन्सन कमिटी पनि हामीले चाहिँ गठन गरेका छौँ। र सुसाइड प्रिभेन्सन भनेपछि त्यो परिपूरक हुन आउँछ कता कता मेन्टल हेल्थसँग। र यी क्षेत्रहरूमा काम गर्दाखेरि चाहिँ लियोले हामीले हाम्रो क्षमताले, हाम्रो स्किल्सले र हाम्रो भोगाइले हामीलाई सिकाउने मान्छेले सिकाइदिनु भएको सिकाइको आधारमा हामीले चाहिँ काम गरिरहेका छौँ। तर यस वर्ष चाहिँ अब हाम्रो क्षमतालाई इन्हान्स गर्नुपर्छ र अझ मोर एडभान्स भएर हामी कम्युनिटीमा जानुपर्छ भन्ने उद्देश्यले लियो जिल्ला परिषदले चाहिँ यसपालि स्कुल अफ साइकोलोजीसँग पनि टाइअप गरेर मेन्टल हेल्थसँग रिलेटेड प्रोग्रामहरू हामी अब लगभग 25-26 वटा जिल्लामा एकैसाथ गर्छौँ भन्ने कुरा यहाँलाई हामी जानकारी गराउन चाहन्छौँ। र यो भोलिन्टियरको विषयमा चाहिँ लियो जिल्ला परिषद हरेक वर्ष मेम्बर बढाएर भोलिन्टियरको सङ्ख्या बढाउँदै कम्युनिटीलाई चाहिँ नेपालमा मात्रै रहेर होइन, अहिले बिटुको कुरा गर्दा हाम्रो डिस्ट्रिक्ट चाहिँ नेपालमा रहेको भएर हामीले हाम्रो नेपालमा रहेको काम गरिबीको कुराहरू यहाँलाई जानकारी गराइरहेका छौँ। तर यो चाहिँ संसारैभरि विभिन्न राष्ट्रहरूमा भएको हुनाले हामीले चाहिँ लियोले चाहिँ संसारैभरि रहेर एक किसिमको एउटा भोलिन्टियर
चाहिँ वर्क हामीले गरिरहेको छौँ। र आजको यो सेमिनार जुन यो वेबिनार थियो मलाई व्यक्तिगत रूपमा र लियोलाई पनि निकै फलदायी रह्यो। म विशेष गरी यसका आयोजक प्रमुख आयोजक हाम्रो रेस्पेक्टेड डाक्टर नरेन्द्र ठगुना सर र 3वटा किनोट स्पिकर सरहरूलाई हृदय म व्यक्तिगत तर्फबाट र लियो जिल्ला परिषद 325 बिटु नेपालको तर्फबाट यहाँहरूप्रति हार्दिक आभार कृतज्ञता प्रकट गर्दछौँ। धन्यवाद। ओके, थ्याङ्क यू भेरी मच अनिलजी, थ्याङ्क यू फर युर सेयरिङ। यसमा चाहिँ हाम्रो एकजनाले चाहिँ हाम्रो दुर्गा भण्डारीले चाहिँ ह्यान्ड रेज गरे जस्तो लाग्छ। दुर्गाजी हजुर सर नमस्ते सर। होइन मैले चाहिँ त्यो मेरो कुरा चाहिँ एन्सर आइसक्यो त्यही भएर। ओके, धन्यवाद। त्यो एन्सर आइसक्यो भयो, धेरै धेरै धन्यवाद। र हामीसित अब यो यही फिल्डमा काम गरिराख्नु भएको धेरै युवा साथीहरू हुनुहुन्छ। युवाहरू चाहिँ हाम्रो मेन्टल हेल्थकै फिल्डमा पनि काम गरिराख्नु भएको र लामो समयदेखि चाहिँ सोसाइटीमा पनि कन्ट्रिब्युट गरिराखेको मध्ये हामीलाई ह्यान्ड रेज गर्दै हुनुहुन्छ हाम्रो कपिल शर्मा। कपिलजी, not more than 2 minutes. Yeah. Yes, sir. Sure, sir. Yes. Sure, sir. I'll try to minimize as far as possible. नमस्ते सबैजनालाई। हामी एकदम डिस्कसन सेसनमै छौँ। मेरो चाहिँ एउटा इन्साइट सँगसँगै क्वेरी पनि सँगै रिलेटेड भएको छ। जस्तो सारिन सरले भन्नुभएको एकदमै मन पर्यो मलाई। जस्तो हामी भोलिन्टियरहरू मध्ये चाहिँ प्रपरली अर्ग्यानिक भोलिन्टियर नै छौँ कि सो कल्ड भोलिन्टियर छौँ त हामी भन्ने कुरा चाहिँ कहिले पनि मापन गरिरहेको छैन। मेरो साथी भोलिन्टियरहरू पनि म पनि आउँछु रोटरीमा, ल तिमी पनि आउनु रोड ट्र्याकमा भनेर हामी एक्सपान्सनमा चाहिँ लागिराखेका हुन्छौँ कि। तर पनि फेरि जानी नजानी पनि त रिसर्चहरूले देखाए जस्तै पदम सरले भन्नुभयो जस्तै फाइदा त गजबको फाइदा हुँदो रहेछ यो सब इन्कमदेखि लिएर हरेक कुरामा। त्यही भएर मलाई सोध्न मन लागेको कुरा चाहिँ अगेन दिव्य सरलाई नै, जस्तो अब हामीलाई सबै कुरा थाहा भयो सर, हाम्रो यो लेभलको अवेरनेसले भोलिन्टियरिजम गर्दा राम्रो हुँदो रहेछ, गजब हुँदो रहेछ भने हामीले किन चाहिँ एउटा भनौँ न फर्स्ट एड प्रोभाइडर भएर मेन्टल हेल्थ क्राइसिस भएपछि मात्र काउन्सिलिङका कुराहरू दिन्छौँ त? पहिले हामीले अलिकति यस्ता कुराहरू अवेरनेस गराउनको लागि पिएफएको सेसन्सहरू प्रोभाइड गर्न सक्छौँ कि? जस्तो एम्बुलेन्स ड्राइभरको इक्जाम्पल दिनुभएको थियो सरले होइन। अब यो लियो क्लबको कुराहरू आइरहेको छ, सुसाइड प्रिभेन्सनमा काम गर्ने सरले अत्यन्तै राम्रो कुरा गर्नुभयो योभन्दा अगाडि। पहिला नै हामीले केही सर्टेन लेभलको अवेरनेसहरू प्रोभाइड गरेर राख्ने हो कि? जस्तो म भोलिन्टियर हुँदैछु भने म किन भोलिन्टियर भइरहेको छु भन्ने कुरा म अवेर भएर बल्ल भोलिन्टियरसिप मैले लिएँ भने अझै बेटर। भन्न खोजेको मेन्टल हेल्थको पर्सपेक्टिभबाट म बेटर भएर काम गर्न सक्छु कि? म एकदम वर्किङ फ्रम द हार्ट नै फिल हुन्छ कि मलाई। त्यही भएर यो साइकोलोजिकल फर्स्ट एड भन्ने कुरा रेड क्रसले मेडिकल फर्स्ट एडमा यत्रो फड्को मारिसक्दाखेरि ग्लोबल्ली चाहिँ साइकोलोजिकल फर्स्ट एडलाई कहाँनिर राखिएको छ त्यो कुरा चाहिँ पहिला नै प्रोभाइड गर्न पाउँदाखेरि कतिको रिलेटेबल हुन्छ? दिव्य सर र पदम सरलाई चाहिँ मेरो प्रश्न। दिव्य सर यता हुनुहुन्छ? धन्यवाद। यस हुनुहुन्छ। हुन्छ, पहिले पदम सरले, त्यसपछि म दिव्य सरकोमा आउँछु। पदम सर। धन्यवाद कपिलजी यो प्रश्नको लागि। मुख्य रूपले चाहिँ हामीले टाइप त गर्ने भने नै हो तपाईँको यो मेन्टल हेल्थमा भोलिन्टियरिजमको चाहिँ ट्रेटहरू एसेसमेन्ट गरिसकेपछि जाँदाखेरि पनि हुन्छ भन्ने कुरो हो। जस्तो पर्सनालिटी हामीले इनेट र बाई बर्थको कुरा र इन्भाइरोमेन्टल फ्याक्टरको कुरा त गरिरहेको हुन्छौँ, 25 र 75% कुरा। यदि चाहिँ भोलिन्टियरिजमको ट्रेट जुन अल्टरिजमको ट्रेट इन्डिभिजुअलमा छ भने त्यो मान्छे त्यो पोजिसनमा पुग्यो भने, अघि सरले इक्जाम्पल दिँदै हुनुहुन्थ्यो, ऊ चाहिँ हाएस्ट पोटेन्सियल प्रयोग गर्न सकिन्छ भने त हामी सबै भन्छौँ। पोजिटिभको हिसाबले चाहिँ ह्युमनिस्टिक पर्सपेक्टिभ अनुसार हेर्दाखेरि एभ्रीबडी हेज इनोरमरस क्यापेसिटी फर सेल्फ ग्रोथ भनेर भनिरहेको हुन्छु। सबैसँग अथाह क्षमता हुन्छ, त्यो क्षमतालाई चिन्नको लागि उसले अपर्च्युनिटी दिनुपर्छ। यदि उसले चाहिँ लाइफ्सहरूलाई कन्ट्रोल गर्न सक्यो भने ऊ चाहिँ वाउ बन्न सक्छ, फेमस बन्न सक्छ भन्छौँ। तर यहाँ भोलिन्टियरिजमको ट्रेडहरू र जो पर्सनल क्यारेक्टरिस्टिकहरू भएको व्यक्ति चाहिँ साँच्चीकै त्यहाँ पुग्यो भने उसले चाहिँ अपर्च्युनिटी नपाएको हुन्छ। पुग्यो भने उसले चाहिँ भोलिन्टियरिजममा डेडिकेट भएर चाहिँ जान सक्छ र जसले गर्दा उसको भनौँ न लाइभलीहुड मात्रै होइन, एज फ्याक्टरको कुरा गर्दा त्यो पनि इन्थुजियास्मिक हिसाबले चाहिँ बाँच्न सक्छ, उसको लाइफ अगाडिसम्म बाँच्न सक्छ। यदि एज फ्याक्टरकै कुरा गर्दाखेरि एब्नर्मल साइकोलोजी र मेन्टल हेल्थलाई हामीले मिक्स गऱ्यौँ भने एजिङमा पनि लाइफ चाहिँ बढाउँदो रहेछ भन्ने पाएको छ। अब रेड क्रससँगको कुरा र साँच्चीकै भन्न त त्यहाँ हामीले पनि रेड क्रसमै हुँदाखेरि
थाहा पाएको प्रिभेन्सन इज बेटर देन क्योर भनेर चाहिँ हामीलाई सिकाइन्थ्यो होइन। तर सम अफ द पोलिसी लेभलहरूमा चाहिँ अब यो आइसकेपछि पेन्डेमिक आइसकेपछि बल्ल बल्ल गरिरहेछौँ भन्ने खालको छ नि। यो पिएफएको कुरा पनि पहिले नै भयो भने चाहिँ जसरी चाहिँ अरू एडका कुराहरू हामी स्कुलमा राख्ने कुरा गर्छौँ, स्कुल कलेजहरूमा मलाई लाग्छ अब नयाँ उसमा चाहिँ आउँदैछ रेड क्रसले पनि हामीसँग नि कुराकानी भएको छ। र त्यो पिएफएलाई पनि प्रिभेन्सन इज बेटर देन क्योर पहिले नै सुरु गर्यो भने मान्छे चाहिँ भोलिको अवस्थामा कुनै भल्नेरिबिटीहरू जस्तो अहिले चाहिँ हामी लकडाउनकै बेलामा मान्छेहरू चाहिँ त्यत्तिकै ज्यान गुमाइरहेको भनेको छु नि, त्यो मध्येमा 2-4 जना कम हुन सक्थ्यो कि यदि चाहिँ उनीहरूले चाहिँ फर्स्ट एड पाएको छ भनेपछि लिङ्कअप गराइदियो भनेपछि जान्छ। र लियोले जुन भनिरहेको छ सुसाइड प्रिभेन्सनमा पक्कै पनि यो जेन्युन हो, यसैसँग रिलेटेड कुरा हो। हामी फेरि पनि लियो क्लबहरूलाई धन्यवाद दिन चाहन्छु। अप टु अब दिव्य सर, कसको कुरा उहाँले भन्नुहुन्छ होला। दिव्य सर। हस्, धन्यवाद कपिल सरले एकदमै सान्दर्भिक प्रश्न उठाउनु भयो। एउटा के हुँदो रहेछ भने यो परेपछि मात्रै मान्छेले वास्ता गर्ने हैन। म सानो उदाहरण दिन्छु। नेपालमा कन्फ्लिक्ट हुनुभन्दा अगाडि अथवा त्यसको चाहिँ एकदम हाइटमा 2060 सालतिर चाहिँ एकदमै चरम बिन्दुमा पुग्यो हाम्रो अब यो इन्टरनल आर्म्ड कन्फ्लिक्ट। त्योभन्दा अगाडि हामीले इन्टरनेसनल ह्युमेनिटेरियन ल अथवा युद्धको कानुनको कुराहरू चाहिँ जति पनि गर्थ्यौँ त्यति बेला मान्छेले वास्ता गर्दैनथ्यो कि। हामीले सुरुदेखि नै 20 भनेको 40 वर्षसम्म हामीले बोलेको कुरा चाहिँ त्यसपछि बल्ल सुन्यो कि अब हाम्रोमा लडाइँ हुने होइन, केही होइन, यो कुरा अहिले किन सुन्नु पर्यो भन्ने त्यो एउटा जनरल ट्रेन्ड भएकै कारणले यो पहिलाका हाम्रा गतिविधिहरू चाहिँ अलिकति ओझेलमा परेकै हुन्। र यो कति बेला आँखा खुल्दो रहेछ भने जब त्यो ठ्याक्क पर्छ नि, परेपछि जस्तो हामीले 1980 देखि चर्बी बनाउनु पर्छ भनेर भन्यौँ। तर त्यति वर्षसम्म भन्दाखेरि सानो सानो प्रोजेक्टबाट गाउँ गाउँमा चर्बी सरसफाइको कुराहरू, हात धुने कुराहरू त हामीले अलि पहिलादेखि नै गर्थ्यौँ नि त। हात धुने कुरा त हामीले वासको एक्टिभिटी गर्थ्यौँ। तर अहिले आएर त्यसको यति धेरै महत्त्व भयो कि नेपाल सरकारले पनि अब वडा कार्यालयले पनि जसको घरमा चर्बी छैन त्यसको सिफारिस नदिने भनेर अलिकति चाहिँ यो भनौँ न सबैको भएपछि ध्यानमा भएपछि हुँदो रहेछ। अब यो पिएसएस को केसमा पनि यही नै हो। हाम्रो जब अर्थक्वेक भयो, अर्थक्वेक भइसकेपछि त्यसको धेरै असर मध्ये एउटा मेन्टल हेल्थ पनि हो भन्ने कुरा जब सबैले कुराकानी गर्न थाल्नु भयो पनि यो अग्यौं हैन। तर त्यो 2-3 सेसनको रूपले हुन्थ्यो जसलाई त्यसको अलिकति मर्म थाहा थिएन, त्यति ध्यान नपुग्ने के। अनि जब टिपिओ सँग मिलेर, यहाँ टिपिओ को साथीहरू पनि हुनु होला, मिलेर एउटा हामीले चाहिँ मिनी रिसर्च गर्यौं यो अमेरिकन रेड क्रसको सहयोगमा यो रसुवा र नुवाकोट साइडको केसलाई लिएर। अनि जब त्यसको रिजल्ट आयो, रिजल्ट आएपछि धेरैले त्यो रिजल्टलाई डिनाइ गरे। किन डिनाइ गरे भन्दाखेरि यहाँ त धेरै मान्छेहरूलाई मेन्टल हेल्थको प्रब्लम छ, साइकोसोशल सपोर्ट चाहिन्छ भन्ने रिपोर्ट थियो। अब मान्छेले के भने एकदम प्रबुद्ध वर्गहरूले यो 16 साल 17 सालको 2017 तिरको कुरा, हामी नेपाली त सबै पागलै रहेछौँ भन्ने खालको कुरा चाहिँ एक्सप्रेस भयो के प्रबुद्ध वर्गहरूबाट पनि। तर त्यसलाई चाहिँ हामीले क्याच गरेर नेपाल रेड क्रस सोसाइटीको पिएसएस सेक्टरमा चाहिँ अब यो ध्यान बढाउनु पर्छ भनेर हामीले केही एक्सपर्टहरू चाहिँ बढाउने अथवा इन्करेज गर्ने, त्यसमा चाहिँ पढ्न लगाउने हैन, त्यो कामहरू गर्यौं। अनि त्यसपछि चाहिँ अलिकति चाहिँ राम्रो हुँदै आएको छ। यहाँले निश्चित रूपले चाहिँ भन्नुभएको सही कुरा के हो भने पहिला हामीले चाहिँ हात धुन नसिकाएको त होइन, तर कोभिड आएपछि सिकाउनु पर्यो। अब एम्बुलेन्स ड्राइभरहरूको त पहिला के हुन्थ्यो भने फर्स्ट एडको ट्रेनिङमा अथवा उसमा चाहिँ के हुन्थ्यो भने एम्बुलेन्स एउटा छ, मान्छेले फोन गरेपछि एम्बुलेन्स पाएन भने त्यो एउटा चाहिँ उहाँहरूलाई अन्याय पनि हुन्छ अनि सार्वजनिक एउटा चाहिँ बदनामी पनि, दुईटै कुरा छ। एकजना व्यक्तिको ज्यानको कुरा पनि आयो अनि उहाँहरू कहिल्यै पनि चाहिँ त्यो एम्बुलेन्स रनरहरू जो सञ्चालक हुनुहुन्छ कहाँ ट्रेनिङ पठाउनु, 3 दिन चाहिँ ड्राइभर गएपछि अनि यहाँ कसले चलाउँछ त भनेर सेन्सिटिभ हुनुहुन्थेन। तर अहिले ल है तपाईहरुले गर्न सक्नु, हामीले 3 दिन हैन पटक पटक गरेर 3 दिन गर्यौं।
सबै चाहिँ सेवा प्रोभाइडरहरू जो जिल्ला जिल्लामा हुनुहुन्छ उहाँहरू एकदम खुसी हुनुभयो र दिनुभयो भनेपछि यो भाइब्रेसनलाई समात्ने हो होइन, त्यो बढाउँदै जानुपर्ने छ। त्यसमा हामीले पनि एक्सपर्टिजहरू चाहिँ बढाउँदै गएका छौँ। यो अर्थक्वेक भन्दा पहिला पनि चाहिँ हाम्रो एउटा गाइडलाइन बनाएको थियो PSS को चाहिँ कसरी फर्स्ट एड गर्ने भन्ने, तर धेरैले पढेन क्या त्यो भनेको। त्यो एउटा चाहिँ मानसिक रोगी भन्ने बित्तिकै हाम्रो समाजले देख्ने असरै अर्को हुन्छ भनेर मान्छेहरू डिनाइ गर्थे। तर यो एकदमै राइट टाइममा सरले उठाउनु भएको छ र मेन्टल हेल्थमा पहिला काम नगरेको धेरै सङ्घ संस्थाहरूले पनि अघि यहाँ एक्सप्रेस पनि भयो कतिपय सरहरूको म्याडमहरूको प्रेजेन्टेसनले यो मेन्टल हेल्थ चाहिँ एकदम राम्रो हो भनेर। हाम्रो इन्टरनेसनल कन्फरेन्सले पनि मेन्टल हेल्थलाई चाहिँ अहिले पहिलो पटक चाहिँ 2 वर्ष अगाडि भएको कन्फरेन्सले अबको चाहिँ प्रायोरिटी भनेको रेजिलियन्सीमा हो। अर्बन सेक्टर चाहिँ एकदमै अब भर्नेबल हुन्छ। पहिला त हामी गाउँको विकास भन्यो नि त, अब त साँच्चै चाहिँ जे समस्या छ सहरमा बढी समस्या हुने भयो भनेर अनि सहर केन्द्रित गतिविधि पनि गर्दैछौँ। त्यस्तै गरेर यो मेन्टल हेल्थलाई चाहिँ हामीले क्यापेसिटी पनि बढाउँदैछौँ। अब चाहिँ बढी इफेक्टिभ पनि होला र हाम्रो चाहिँ यो संयुक्त अभियान पक्कै पनि राम्रो हुँदै जाला भन्ने मेरो अनुरोध छ। थ्याङ्क यू भेरी मच फर दिस क्वेसन। ओके, थ्याङ्क यू भेरी मच सर, थ्याङ्क यू। र अब हाम्रो बिचमा चाहिँ डाक्टर वासुदेव कार्की सर हुनुहुन्छ। डाक्टर वासुदेव सर सुन्दै हुनुहुन्छ मलाई? वासुदेव सर, वासुदेव सर, यदि मेरो आवाज तपाईसँग पुगिरहेको छ भने यसो केही 1-2 मिनट यदि तपाईँले सेयर गरिदिनुहुन्छ। वासुदेव सर, ओके ठिक छ। अब चाहिँ मेबी कनेक्टिभिटीको इस्यु हुनसक्छ र यसै बिचमा चाहिँ हामीसित अब तपाईँहरूमध्ये कसैलाई चाहिँ केही सोध्न मन लागेको छ भने यस राख्न सक्नुहुन्छ। हामीसित दुईवटा या 3वटासम्म चाहिँ हामी प्रश्न लिन सक्छौँ, किनकि हामी 5 बजे किन हामी यो टाइममा चाहिँ अलि पङ्क्चुअल हुने प्रयास गर्दैछौँ। 5 बजे ठ्याक्कै निर्धारित समयमा चाहिँ हामी हाम्रो सेयरिङलाई चाहिँ कन्क्लुड गर्ने प्रयास गर्नेछौँ। कसैको केही छ भने खास गरेर हाम्रो युवा साथीहरू हुनुहुन्छ। युवा यहाँ सावित्रा खड्का हुनुहुन्छ, उहाँ एकदमै भोलिन्टियर नै हो नि जमाना। केही सेयर गर्नुहोस् सावित्रा खड्का। अब माइक अनम्युट गर्नुहोस्। के हाम्रो थ्याङ्क यू सो मच पदम सर। म पनि साइकोलोजीकै स्टुडेन्ट हो, मास्टर्स इन काउन्सलिङ साइकोलोजीमा। र मलाई चाहिँ एकदमै खुसी लाग्यो यो वेबिनारहरू होइन। म हिजोदेखि कनेक्सनमा थिएँ, तर यस्तो एकदम हुन्छ नि, मलाई रेड क्रसको बारेमा TPO को युजको बारेमा त्यति धेरै नलेज थिएन, तर आज मैले एकदमै नयाँ कुरा चाहिँ सिक्ने अवसर पाएँ। त्यसको लागि TPO नेपाललाई थ्याङ्क यू भन्न चाहन्छु। र TPO नेपालले अरू के प्रोग्रामहरू गर्नुहुन्छ त्यसको बारेमा पनि अलिकति जान्न मन लाग्यो। ओके, थ्याङ्क यू भेरी मच। हाम्रो सरिन सरले, म तपाईँ एकैछिनमा आउँछु अनि सरिन सरले केही गर्न खोज्दै हुनुहुन्छ। सरिन सर, यतिकै स्पिकर कोही नभएकोले केही कुराहरू चाहिँ सेयर गर्न मन लाग्यो। हामी भोलिन्टियरिजमको कुरा गरिरहेछौँ। भोलिन्टियर भन्ने बित्तिकै डेफिनेटली सेवाको कुरा हामी गरेर हुन्छौँ। डेफिनेटली सेवा भन्ने कुरा पनि अलिकति फरक छ कि, किन भन्दाखेरि एउटा म मेरो अनुभव सुनाउन चाहन्छु। म रोटेरियन किन भयो भन्ने कुरामा मेरो पर्सनल अनुभव। म रोटेरियन कुन बेला भयो भन्दा म 24-25 इयर्स थिएँ त्यो बेला म रोटेरियन भएको, जुन बेला एकदमै भर्खरको एज थियो त्यो बेला। अलिकति एउटा भनौँ न एक प्रकारले म त्यति मोनिटरी फाइनेन्सियली त्यति स्ट्रङ पनि थिएन त्यो बेला, बट इभन दो आई वाज द भेरी एट द टाइम म त्यो बेला यङ्गेस्ट रोटेरियन पनि थिएँ। सो वाइ आई बिकेम रोटेरियन भन्ने कुरा चाहिँ अलिकति मलाई फोकस गर्न चाहन्थेँ। अलिकति म कस्तो थियो भन्दाखेरि चाहिँ एकदमै भावनात्मक अलिकति स्पिरिचुअल टाइपको चाहिँ अलिकति बढी नै थिएँ पनि। अनि मलाई सेवा गर्ने एकदम मन लाग्ने, अरूको दुःख देखेको अलिकति हुन्छ नि काइन्ड अफ। एउटा स्कुल जाँदाखेरि पनि बाटोमा हिँड्दै गएर हुन्थ्यो, अब मतलब मलाई 2 रुपियाँ अथवा कति 5 रुपियाँ बस भाडा दिएको हुन्थ्यो।
बाटोमा माग्ने दियो भने त्यो 5 रुपियाँ दिएर म हिँडेर जान्थेँ क्या लाइक त्यो अलिकति मलाई एकदमै टची हुन्थ्यो कि मलाई त्यो दुःख देख्ने बित्तिकै अनि त्यही क्रममा 19-20 वर्ष भयो 21 वर्ष समथिङ त्यस्तै होला 19-20 वर्षको एजमा अनि त्यहाँबाट एउटा बालाश्रम खोल्ने मौका पाएँ बालाश्रम पनि खोलेँ अनि वृद्धाश्रम पनि खोलेँ अनि किन खोल्यो भन्दा सेवा नै धर्म हो भन्ने कुरा थियो नि त हामीहरूकोमा सेवा नै धर्म हो भन्ने कुरा भयो सेवा गर्दा धर्म कमाइ भेट्दाखेरि के पायो भन्दाखेरि चाहिँ बिग हाउसेसहरूले पनि त हजारौँ स्टाफ पाल्ला हुन्छ नि होइन अस्ति मैले एउटा मेरो सेमिनारमा पनि मैले यो कुरा स्पिच दिएको थिएँ एउटा बिग हाउसले पनि हजारौँ स्टाफहरू पाल्ला हुन्छ हजारौँ स्टाफहरू 1000 नभन्दा 500 स्टाफ पाल्ला हुन्छ अनि 500 हाउसले 500वटाले पनि त 500वटा परिवार पाल्ला हुन्छ एउटा परिवारको 2टा बच्चाले काउन्ट गर्ने हो भने नि 1000 बच्चा पाल्ला हुन्छ भने मैले जम्मा 40-50 जना बच्चा र केही वृद्धहरू पालेको छु भने मभन्दा बढी ठुलो समाजसेवी घर त उहाँ पो हुनुहुन्छ त भनेपछि जुन चाहिँ एउटा भनौँ न एउटा सानो एजदेखि मलाई समाज सेवा गर्न मन लाग्ने जुन भावनाले मलाई चाहिँ लोतपोत बनाएर चाहिँ म अगाडि बढेँ तर आज आएर त मैले जुन चाहिँ समय दिएँ मैले आफ्नो पैसा दिएँ मतलब त्यो लेभलले अगाडि बढेँ तर मभन्दा ठुलो समाजसेवी त उहाँहरू हुनुहुन्छ पैसा पनि कमाइरहनु भएको छ आफ्नो समयलाई पनि मजाले के अरे प्रयोग गरिरहनु भएको छ भने उहाँहरू ममा फरक के त एउटा त्यो बिचको एउटा समयमा चाहिँ म रोकिएको थिएँ रोकिसकेपछि के हो भन्दाखेरि चाहिँ अनि एउटा सम्यकवश मैले एकजना एउटा दाइलाई भेटेँ दाइलाई भेटिसकेपछि उहाँको रुममा क्याबिनमा एउटा यो लोगो देखेँ मैले लोगो देखेँ के हो एउटा पहेँलो चक्का थियो यताउता थियो तर त्यसको मुनि चाहिँ 3वटा शब्द लेखिएको थियो क्या सर्भिस एबोभ सेल्फ वास्तवमा मैले भन्न खोजेको कुरा के भन्दा जब मैले 3वटा शब्द देखिसकेपछि मात्र म झसङ्ग भएँ क्या मैले खोजिरहेको ममा र उनीहरूमा फरक के थियो भन्दाखेरि उनीहरूले काम दिन्थ्यो तर त्यसको बाबत रिटर्नमा के पाइरहेको हुन्थ्यो तर मैले के गरिरहेको थियो भन्दाखेरि काम गरिरहेको हुन्थ्यो तर मैले इन रिटर्न के खोजिरहेको थिएन कि बुझ्नुभयो इन रिटर्न के खोजिरहेको थिएन भन्न खोजेको मैले गर्ने कुनै पनि कार्यमा म थिएन म र मेरो स्वार्थ थिएन सो त्यो कारणले गर्दा म रोटरीमा छिरेको तात्पर्य के भन्दाखेरि भन्न खोजेको तात्पर्य के भन्दाखेरि चाहिँ भोलिन्टियरिजममा पनि ऊ भोलिन्टियर किन गरिरहेको छ भन्ने कुरा म अघि भन्नु खोजेको कुरा पनि थियो कि ऊ भोलिन्टियर किन गरिरहेको छ त त्यो बुझ्नु एकदमै आवश्यक छ मेरो लाइफको एक्सपिरियन्सले म भन्न चाहन्छु मैले धेरै ठाउँमा मैले भोलिन्टियर गरेँ तर पछि गएर आज मैले नबुझ्दाखेरि एउटा यस्तो समय आएको थियो कि 3-4 महिनाको समय जसले चाहिँ मलाई डिप्रेसनमा पनि लगिसकेको थियो मैले समय फालिसकेको थिएँ मैले पैसा फालिसकेको थिएँ मतलब त्यो जमानामा त्यो एजमा भर्खरको एजमा कमाएको पैसालाई चाहिँ मैले सबै लगानी गरिसकेको थिएँ तर एउटा एजमा आइसकेपछि म झसङ्ग भयो किनकि त्यो बेला मलाई कसैले बुझाएन कि त्यो जुन यङ एज जुन चाहिँ एउटा चाहिँ फ्रुटफुल एज जुन चाहिँ एकदमै इनर्जेटिक एज हुन्छ त्यो एज चाहिँ हामीले भोलिन्टियरमा त बिताउँछौँ तर त्यो बेला भोलिन्टियर गराउने मान्छेहरूले चाहिँ भोलिन्टियर किन गरिरहेको छ के कुरा हो भन्ने कुरा राम्रोसँग चाहिँ उसलाई मेन्टली मतलब राम्रोसँग उसलाई डिस्क्राइब गर्न सकेन भने चाहिँ भोलि गएर त्यो ठुलो दुर्घटना पनि हुनसक्छ कि भोलिन्टियरले गर्दाखेरि राम्रो त्यो कुरा आउनु स्वाभाविक हो तर समय पनि उसको गइरहेको हुन्छ त्यो कुरा पनि एकदम ध्यान दिनुपर्छ जसले चाहिँ उसलाई भोलिन्टियरमा लगाइरहेको हुन्छ हामीहरूले यो चाहिँ मेरो पर्सनल एक्सपिरियन्स छ म त उठ्न सकेँ उठेँ आफ्नो ठाउँमा छ तर कोही हुन सक्ला नउठ्ला अथवा कोही अलिक कसैले राम्रो पिआर पाएर अगाडि पनि जाला आफ्नो ठाउँमा छ तर सँगसँगै त्यहाँ दुर्घटना पनि छ भन्ने कुरा चाहिँ एज फ्रम माई एक्सपिरियन्स चाहिँ म त्यो कुरा सेयर गर्न गइरहेको ओके थ्याङ्क यू भेरी मच फर यर पर्सनल सेयरिङ यर पर्सनल एक्सपिरियन्स सरिन सर यस अब हाम्रो डाक्टर वासुदेव सर नेटवर्कमा प्रब्लम छ भनिराख्नु भएको छ के नेटवर्क क्लियर छ सर अहिले सर नमस्कार हजुर सम्पूर्ण नमस्कार सर हजुर सर यहाँहरूको प्रयास अत्यन्तै राम्रो यो नयाँ शीर्षकमा यति धेरै ठुलो बहस र छलफल आयोजन गर्नुभएको र सबै सम्पूर्णमा फेरि पनि हार्दिक धन्यवाद नमस्कार हजुर नारायण सर हजुर सर हजुर के छ हजुरको केही सवाल छन् कि मैले आफ्नो अनुभव अथवा सिम्पली चाहिँ यो मेन्टल हेल्थलाई यो भोलिन्टियरिजमले चाहिँ कसरी कनेक्ट गर्न सकिन्छ तपाईँ लामो समयसम्म चाहिँ युवाहरू या मानसिक स्वास्थ्य समस्याबाट प्रभावित भएका व्यक्तिहरूको सेवा गरिराख्नु भएको छ कन्ट्रिब्युट गरिराख्नु भएको छ त्यो भएकोले कसरी चाहिँ त्यसलाई हेर्नु भएको छ तपाईले युवाहरूमा चाहिँ अहिलेको कस्ता कस्ता इस्युहरू या सामान्य आफ्नो भनाइ चाहिँ 2 मिनेटमा यसो सेयर गरिदिँदा हुन्छ ठिक सर हैन हजुरले उठाएको सवाल मेरो लागि त्यति परिचित सवाल थिएन तर आज म जति छलफल सुन्न पाएँ यो मेरो लागि अत्यन्तै राम्रो मौका भयो
हामीले मानसिक स्वास्थ्य सेवालाई समुदायसँग जोड्नको लागि कसरी चाहिँ संरचनागत विकास गर्न सकिएला भन्ने बारेमा हालसालै एक खालको छलफल पनि चलिरहेको अवस्था हो, जस्तो कि यहाँहरू पनि हजुर हजुर हुन्छ होला। अहिले संहितामा स्वास्थ्यको पुनर्संरचना हुने हजुर सर भोलिन्टियर हुनुहुन्छ होला कि इन्टरनेसनल मेन्टल हेल्थ सर्भिसेसका जनरल सर्भिस साँच्चै नै राम्रो हुन्थ्यो, तर हामीले त्यो प्रोभिजनलाई भरपर्दो र दिगो हुन सक्नु पर्यो भने उहाँहरूलाई बरु अरू दायित्व दिने, जस्तो कि हामीले अहिले उहाँकोमा समस्या देखियो। सञ्जीव सुवेदीजीले हात उठाइरहनु भएको छ नरेन सर अघिदेखि। हुन्छ हुनुहुन्छ कि वासुदेव सर, तपाईँको नेटवर्क उहाँ आउट नै हुनुभयो, त्यो कनेक्टिभिटीको कारणले गर्दाखेरि हामीले तपाईँलाई क्लियर सुन्नु पाएनौँ। डेफिनेटली तपाईँलाई चाहिँ हामी अर्को कुनै सेसनमा चाहिँ डेफिनेटली हामी बोलाउने छौँ एज अ एक्सपर्टको रूपमा भन्दै। यस सञ्जीवजीले केही सोध्नु खोज्दै हुनुहुन्छ। सम्पूर्णमा मेरो नमस्कार। म लियो क्लब अफ चिकन वीरेन्द्रनगरको प्रेसिडेन्ट। मेरो प्रश्न चाहिँ मलाई लागेको कुरो चाहिँ के भन्दाखेरि म चाहिँ डिफ्रेन्ट अर्गनाइजेसनमा चाहिँ एज अ आबद्ध छु, जस्तै रेड क्रसमा पनि आजीवन सदस्य र स्कुलको शिक्षक नायक पनि छु र लियो क्लबको अध्यक्ष हुँदै गर्दाखेरि र रोट्र्याकको कुरा आउँदाखेरि ती सबै उसमा चाहिँ के डिफ्रेन्स छ रोट्र्याक र त्यो भोलिन्टियर गर्ने तरिका, त्यसमा चाहिँ के फरक छ र रोट्र्याकमा त्योभन्दा रोट्र्याकमा चाहिँ के डिफ्रेन्स छ र हामी कसरी चाहिँ रोट्र्याकमा चाहिँ त्यो आबद्ध हुन सक्छौँ। हाम्रो त यहाँनिर रोट्र्याक छैन, नजिकमा भएको रोट्र्याकसँग हामी कसरी समन्वय गर्न सक्छौँ र हामी लियोमा जे जतिको तरिकाले हामी लाग्छौँ भोलिन्टियरलाई रेड क्रसमा लाग्छौँ त्यही तरिकाले त्यही हाम्रो हैसियतले रोट्र्याकमा लाग्न सक्छौँ कि सक्दैनौँ, यो कुरा चाहिँ प्रस्ताइदिनु म अनुरोध गर्दछु। ओके, थ्याङ्क यू भेरी मच। र करिब हामी अब अन्त लास्टको 1 मिनेट। वासुदेव सर फेरि आउनुभयो। वासुदेव सर उहाँको कुरा म भन्छु। वासुदेव सर, सञ्जीव सरको कुरा चाहिँ अब रोकट्याक र लियो यिनीहरूमा हामी त्यसरी नै सेवा दिन गइरहेका हुन्छौँ। हजुर सर नेटवर्क प्रब्लम छ सर हजुरको। म तपाईँलाई चाहिँ फोन गर्छु अनि हामी दोस्रो दिन तपाईँको पुरै एउटा स्पिकरकै रूपमा चाहिँ हजुरलाई बोलाउने प्रयास गर्नेछौँ। धन्यवाद सर। त्यो बेला कनेक्टिभिटी राम्रो ठाउँमा बसेर सरकारको। सञ्जीव उहाँको कुरा थोरैमा मैले अर्गनाइजेसनको आफ्नो आफ्नो नर्म्सहरू हुन्छन्, जस्तो रोट्र्याक्टको सर्टेन एजहरू छ होइन, रोट्र्याक्ट क्लबहरू जस्तै यता लायन र लियोनको पनि एज फ्याक्टरका कुराहरू छन्, तिनीहरूमा मेम्बरसिपको कुरो पनि छ र एभ्री अर्गनाइजेसनको नर्म्स भ्यालुजहरू चाहिँ गाइडलाइनहरू राखेको हुन्छ। हामीले अहिले सर हेर्दाखेरि यिनीहरूको वेबसाइटमा गयो भने चाहिँ मेम्बरसिप कसरी बन्ने के गर्ने भन्ने तरिकाहरू चाहिँ इजिली भेट्न सकिन्छ होइन। र एक व्यक्तिले यता रहिरहँदा अर्कोमा पनि जान सकिन्छ। अघि इक्जाम्पलले दिइसक्नुभयो उहाँ र स्काउटमा हुँदाखेरि उता पनि थियो भन्ने खालको त्यो अर्गनाइजेसनल स्ट्रक्चर नर्म्सको गाइडलाइनको आधारमा हामीले इजिली जान सक्छौँ होला। अहिले यो सम्बन्धितका यहाँ ठ्याक्कै कोही व्यक्ति नभएको कारणले मैले जानेको पनि युवा अवस्थामा हुँदा हामी डिफ्रेन्टका लाइफ मेम्बरहरू थियौँ, उनीहरूको चाहिँ सर्टेन नर्म्स भ्यालुजहरू हामीले एड गऱ्यो भने हामी पुग्छौँ है। यति नै होला जस्तो लाग्यो र धन्यवाद नरेन सर। थ्याङ्क यू भेरी मच। करिब अब हामी अन्ततिर आइसकेका छौँ र तपाईँ सबैको चाहिँ जुन सहयोग समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। स्पेसली हाम्रो दिव्यराज सर
अनि सरिन सर, पदम सर, तिनैजना लगायत सम्पूर्ण जुन चाहिँ हाम्रो डिफ्रेन्ट पार्टबाट हाम्रो अलमोस्ट हाम्रो सबै प्रदेशलाई चाहिँ रिप्रेजेन्ट गरेर चाहिँ पार्टिसिपेन्ट हुनुहुन्छ अहिले हामीसित, र उहाँहरू सबैलाई चाहिँ धेरै धेरै धन्यवाद भन्दै भोलिको साह्रै इम्पोर्टेन्ट टपिकमा चाहिँ हामी छलफल गर्दैछौँ 3 देखि 5 बजे। र भोलि हामीले टिन एन्ड युथ सुसाइड प्रिभेन्सन थ्रु युथ इङ्गेजमेन्ट भनेर चाहिँ हाम्रो प्रोग्राम छ, र त्यसमा चाहिँ हामीसित बालकान्ति हस्पिटल एडल्सेन्ट्स एन्ड चाइल्ड साइकाट्री डिपार्टमेन्टबाट चाहिँ सरहरू बोल्न आउँदै हुनुहुन्छ। र भोलिको लागि चाहिँ सबैले टाइम निकालिदिनु हुनेछ भन्ने अपेक्षाका साथ हामी चाहिँ आजको सेसनमा तपाईँले जुन हामीलाई सहयोग गर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। र प्रत्येक दिन हामी अलग अलग इस्युमा युथहरूको इङ्गेजमेन्टलाई चाहिँ कसरी बढाउन सकिन्छ र युथ मेन्टल हेल्थ प्रवर्धन गर्न हामी के गर्न सक्छौँ भन्ने छ, र करिब करिब 16 सम्म चाहिँ हामी कन्टिन्युअस डिफ्रेन्ट इस्युमा चाहिँ हामी छलफल गर्दैछौँ। र यो छलफलको चाहिँ फाइन्डिङबाट चाहिँ आएका जति पनि अहिले हामीले छलफलमा कुराहरू उठेको छ ती सम्पूर्ण कुराहरूको हामीले चाहिँ एउटा कम्प्रिहेन्सिभ रिपोर्ट तयार गरेर, किनकि हामीसित यो अहिले यो जुन प्रोग्राम गरिराखेका छौँ यसमा चाहिँ सहकारी हाम्रो युथ काउन्सिलको पनि छ, लियोको छ, लायन्सको छ, अनि त्यसपछि रोटरी क्लब को छ, अनि त्यसै गरेर चाहिँ विभिन्न अरू सङ्घ संस्थाहरूको छ, एसोसिएसन अफ साइकोलोजिस्ट इन नेपालको छ। त्यो भएको कारणले गर्दाखेरि यसबाट आउने रिकमेन्डेसनहरू चाहिँ सकेसम्म चाहिँ अहिलेको हाम्रो कन्टेक्स्ट सुहाउँदो, जुन अहिले अघि हाम्रो सरहरूले कुरा राखिराख्नु भएको थियो, हाम्रो कन्टेक्स्ट अनुसार चाहिँ भइराखेको छैन कि भन्ने जुन चिन्ता छ, त्यो चिन्ता हामीलाई पनि भएको हुँदाखेरि चाहिँ त्यसको बेसमा चाहिँ हाम्रा जुन अहिलेका प्र्याक्टिसहरू छन् त्यसलाई चाहिँ कसरी कनेक्ट गर्न सकिन्छ र मेन्टल हेल्थ प्रवर्धन गर्न सकिन्छ भन्ने कुरामा चाहिँ एउटा कम्प्रिहेन्सिभ रिपोर्ट हामीले चाहिँ दिने प्रयास गरिराखेका छौँ। र हाम्रो बिचमा चाहिँ हामी नेपालीमा बोलिराखेका छौँ, र सुरुदेखि अहिलेसम्म चाहिँ हाम्रो इन्डियाबाट पनि हामीलाई डाक्टर कुमुद श्रीवास्तव म्यामले चाहिँ पार्टिसिपेट भएर सुनिराख्नु भएको छ। आई होप उहाँले चाहिँ हाम्रो कुराहरू बुझ्नु भयो होला होइन। र यदि हाम्रो भाषाको कारणले गर्दाखेरि चाहिँ हाम्रो यो भाषा बुझ्न गाह्रो भयो भने डाक्टर अर्को के कुमार पनि हुनुहुन्थ्यो, जान्नुभयो, सरी फर द्याट इन्कन्भिनियन्स। सो या यति भन्दै तपाईँ सम्पूर्णले जुन हामीलाई सहयोग गर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै वन्स अगेन हाम्रो तीनैजना प्यानलिस्ट सरहरूलाई चाहिँ धेरै धेरै धन्यवाद भन्दै हामी आजको सेसन यही समाप्त गर्दछौँ। र यसको चाहिँ हाम्रो जति पनि हामीसित सहकार्य गर्ने सङ्घ संस्थाहरू हुनुहुन्छ र खास गरी चाहिँ मिडिया पार्टनरको रूपमा चाहिँ हामीले राजधानी दैनिक र राजधानी अनलाइन खबर पत्रिकाबाट चाहिँ अनलाइनबाट चाहिँ हाम्रो यो इन्फर्मेसनहरू चाहिँ सर्कुलेट भइरहेछ। हामीले चाहिँ सकेसम्म चाहिँ कम्प्रिहेन्सिभ रूपमा हामीले गरेका कामहरू चाहिँ कम्युनिटीसम्म पुगुन् भन्ने चाहना सहित हामीले यो सहकार्यको थालनी गरेका छौँ। यो अब युथ डेलाई मात्रै सन्दर्भलाई मात्रै टार्गेट गरेर होइन कि हामीले सकेसम्म चाहिँ वर्षैभरि चाहिँ यस्ता प्रकारका चाहिँ इन्टरेक्सनहरू चाहिँ गराइराख्न पाए हुन्थ्यो भन्ने चाहना सहित काम गरिराखेका छौँ। र धेरै अघि प्रश्न पनि राख्नु भएको थियो, हामी पनि द स्कुल अफ साइकोलोजी नेपाल पनि हामीले भलिन्टियर बेस अर्गनाइजेसन नै हो, किनकि अहिलेसम्म पनि हामीले जति पनि कामहरू गरिराखेका छौँ विदाउट फाइनेन्सियल एड हामीले गरिराखेको हुँदाखेरि चाहिँ हामी पनि कहीँ न कहीँ चाहिँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ भलिन्टियरिजमलाई चाहिँ प्रमोट गरिराखेको अर्गनाइजेसन भएको र हाम्रो खास गरेर चाहिँ मेन्टल हेल्थ र त्यसमा पनि सुसाइड प्रिभेन्सनमा चाहिँ हामी एक्टिभली इन्गेज भएर काम गरिराखेका छौँ। तर हामीले ओभरअल साइकोलोजीको प्रवर्धनको लागि काम गर्ने भन्ने उद्देश्यसहित अगाडि बढिराखेका छौँ। र यति भन्दै आजको सेसन यही समाप्त भएको घोषणा गर्दै हामी बिदा हुन्छौँ र भोलि 3 बजे फेरि भेट्नेछौँ भन्दै बिदा हुन्छौँ। हस्त, नमस्कार, शुभ सन्ध्या, नमस्कार।